Welcome to the first episode of Season 2 of Techkraft podcast, where we focus on software engineering and how to become a better engineer. I am your host, Ravi Mandal, and director of Techkraft. And today we're joined by Prashish Raj Bhandari, who is CTO at Innovate Tech. Welcome to the show, Prashish. Thank you so much, Ravi. I really appreciate you inviting me here. And टेकक्राफ्टमा पहिलेदेखि यस्तो प्रोफेसनल सेटिङमा पोडकास्ट गर्ने भन्ने कुरा थियो, तर यो हेर्दाखेरिमा एकदम खुसी लाग्यो. सो कङ्ग्रेचुलेसन्स टु यु एन्ड द इन्टायर टेकक्राफ्ट टिम. थ्याङ्क यू भेरी मच. सो प्रशिष दाईको केसमा चाहिँ हेर्दै भने चाहिँ वी मेट अराउन्ड 2016-17 होला होइन. अनि हामी मोस्ट अफ द कम्युनिटिज इभेन्टहरूमा भेटिरहेको हुन्थ्यो, यताउति गरेर हुन्थ्यो. अनि वी अल्सो इभन गट अ चान्स टु वर्क इन फ्यु प्रोजेक्ट्स होइन. सो द्याट्स हाउ आई नो अबाउट प्रशिष दाई. तर टु द अडियन्स, लाइक कुड यु प्लिज लेट अस नो लाइक हाउ एक्चुली गट एन्ड टेक एन्ड लाइक वाट्स द स्टोरी बिहाइन्ड बिकमिङ अ CTO एट इनोभेट टेक एन्ड लाइक वाट वाज इज जर्नी देयर? सो आई थिङ्क यसको लागि चाहिँ म अब एकदमै सुरुदेखि नै कुरा गर्छु होइन. हाउ आई गट इन्टु टेक भन्नाले बच्चादेखि नै. अनि त्यसपछि मेरो जर्नी आई जस्ट म्याप इट आउट. सो मेरो फर्स्ट इन्ट्रोडक्सन अफ इन टेक चाहिँ प्रब्ली क्लास 6-7 तिर भएको थियो होला. सो म चाहिँ अलिकति प्रिभिलेज फ्यामिलीमै हुर्केको हो. अब इन अ सेन्स कि काठमाडौँमा. अनि त्यो टाइममा लकिली मेरो मम ड्याडले चाहिँ घरमा एउटा पेन्टियम 2 कम्प्युटर ल्याइदिनु भयो क्या. त्यो पनि अब मेरो मामा त्यस बेला कम्प्युटरको ट्रेडिङ गर्नुहुन्थ्यो. सो मिलाएर चाहिँ आई गट पेन्टियम 2 कम्प्युटर त्यस बेला भेरी अर्ली टाइम्समा. द्याट वाज माई फर्स्ट इन्ट्रोडक्सन टु कम्प्युटर है. अनि इभन ड्युरिङ द्याट टाइम पिरियड चाहिँ अब मेरो स्कुलमा अब कम्प्युटर क्लास भन्ने हुन्थ्यो. अब त्यस बेलाको सेटिङमा कम्प्युटर क्लासमा एकदम बेसिक होइन, वाट इज अ कम्प्युटर, वाट इज CPU, वाट इज ऱ्याम भन्ने लाइक पढाउँथ्यो. तर लकिली चाहिँ लाइक एउटा काइन्ड अफ कम्प्युटर प्र्याक्टिकल क्लास पनि हुन्थ्यो कि, जसमा चाहिँ अब हामी सबैजना हप्तामा एकचोटि होला त्यहाँ क्लासमा जाने. त्यहाँ चाहिँ कम्प्युटर हुन्थ्यो. त्यस बेला चाहिँ ठुलो कम्प्युटर वाइट होइन, ठुलो कम्प्युटर चाहिँ हुन्थ्यो. अनि हामीले सेयर गर्नु पर्थ्यो कम्प्युटर. अनि त्यसमा मलाई एकदम डिस्टिङली रिमेम्बर गरेको भनेको चाहिँ जुत्ता फुकाल्नु पर्थ्यो कि. अनि जुत्ता फुकाएर जाने, अनि त्यसपछि मोजा डङडङ घनाउने होइन. द्याट वाज माई आई थिङ्क इन्ट्रोडक्सन टु कम्प्युटर इन अ भेरी सटल सेन्स. सो त्यहाँ चाहिँ हामीलाई क्युबेसिक सिकाउँथ्यो. अब कतिको जेनेरेसनलाई नथाहा होला, तर क्युबेसिकमा चाहिँ सिम्पल प्रोग्राम लेख्थ्यो कि हामीले. अब राइट 10 लेफ्ट 20 गरेर एउटा डिफ्रेन्ट डायग्राम्स ड्र गर्नु पर्थ्यो होइन. अनि आई फाउन्ड द्याट भेरी फेसिनेटिङ त्यस बेलादेखि नै. अनि त्यो चाहिँ आई वाज भेरी गुड एट इट होइन. किनभने अब आफूले के इन्स्ट्रक्सन दिएर त्यो कम्प्युटरले के गर्ने वाज रियली आई फेल्ट इट वाज भेरी पावरफुल टु मी. अनि घरमा आएर पनि अब आफ्नो त्यो कम्प्युटरमा चाहिँ अब अलिअलि के गर्नु मिल्दो रहेछ. त्यस बेला त इन्टरनेट एक्सप्लोरर अनि नेटस्केप ब्राउजर लाइक डिफ्रेन्ट अब एकदम बेसिक लेभलमै थियो नि त. इट वाज जस्ट राइजिङ. अनि अलिअलि इन्टरनेट ब्राउज गर्थेँ. त्यस बेला डायलअप थियो होइन. यस्तो स्लो तिमीले के भन्छ इन्टरनेट चलायो भने फोन पनि स्टप हुन्थ्यो होइन. फोन उठायो भने क्यान्सरहरू ब्रेक हुन्थ्यो. 56 kbps. सो द्याट वाज वेयर आई रियली गट इन्ट्रोड्युस इन्टु कम्प्युटर. अनि त्यसको अन्तर्गत नै अब एकदमै अलिअलि भनौँ न, अब वेबसाइटहरू बनाउने, HTML CSSहरू, अनि आफ्नो पर्सनल वेबसाइट बनाउने. अब त्यस बेला अनफर्चुनेटली एउटा कुरा चाहिँ म अब अहिले रिफ्लेक्ट गर्दाखेरि चाहिँ अब मेन्टर त्यस्तो स्ट्रङ थिएन. अनि मेरो घरमा पनि अब कम्प्युटर चलाउने धेरैले आउँदैन थियो. प्लस मेरो सर्कलमा पनि धेरै थिएन. हामी त अब खेल्यो होइन. अब कम्प्युटरमा पनि अब एकदम बेसिक क्लासेस सिकाउँथ्यो. सो द्याट वाज वेयर आई वाज लाइक इन्ट्रोड्युस टु कम्प्युटर. त्यसपछि क्लास अब स्कुलमा होइन, अब के एक्स्ट्रा गर्नु खोज्यो भने गर्न दिँदैन थियो. इट्स भेरी लाइक भेरी रट्ने बित्या हुन्थ्यो होइन. के एक्स्ट्रा गर्यो भने किन गराए, किन सबै इट वाज अलवेज फर द ग्रेड. सो आफ्टर 10 होइन, अब 10मा अब त्यसमै सर्कलमा घुम्यो. ग्रेड सेटको अब आइरन गेट भन्छ SLCमा घुम्यो. अब क्लास 10 पछि चाहिँ मैले एउटा क्लास लिएको थिएँ कि म अझै यहाँ त जमलमा PHP डेभलपमेन्टको लागि होइन. एकदम अर्ली स्टेज हो. अनि त्यो पनि अब टिचर्सहरू पनि कस्तो थियो भन्दाखेरि हामीले ल्याउँथ्यो. अनि यस्तो तिमीले लेखाए जस्तो PHPको सिन्ट्याक्स लेख्न लाउँथ्यो कि हामीले होइन. कोडिङ त आफ्नो ठाउँमा छ, सिन्ट्याक्सहरू लेख्नु ल. अब त्यहाँ ब्ल्याकग्राउन्ड लेख्थ्यो, यो लेख भन्थ्यो. अब आधी कुरा बुझ्यो, आधी कुरा बुझेन. अब मलाई त्यस बेला चाहिँ आइडिया पनि थिएन. तर द्याट वाज अलिअलि गरेर प्रोग्रामिङमा त्यहाँ इन्ट्रोड्युस भएको. तर मेरो आई थिङ्क एकदमै लाइक टर्निङ पोइन्ट भनेको चाहिँ मेरो आइएससीमा चाहिँ सेन्ट जेभियर्स कलेजमा पढाएको थिएँ मैले. अनि त्यो सेन्ट जेभियर्समा चाहिँ किन डिफ्रेन्ट थियो भन्दाखेरि अब पढाइ आफ्नो ठाउँमा छ. त्यहाँ कम्प्युटर साइन्सको लाइक कुनै सब्जेक्टै थिएन नि त. तर त्यहाँको कल्चर वाज भेरी ओपन माइन्डेड. त्यहाँ चाहिँ अब
लाइक डिफ्रेन्ट क्लब्सहरू हुन्थ्यो, कम्प्युटर क्लब, लाइक आर्ट, डान्स, म्युजिक, डिफ्रेन्ट क्लब्सहरू हुन्थ्यो. अनि पिपल वर भेरी ओपन होइन. त्यस बेला त अब स्कुलमा ड्रेस लाउँथ्यो, त्यहाँ आउट ड्रेस भनेपछि एकदमै कल्चर पनि रमाइलो थियो कि. अनि अब जे पनि आफै गर्नुपर्ने, स्पोन्सर आफै खोज, इभेन्ट्स आफै अर्गनाइज गर. अनि त्यो कल्चरमा चाहिँ आई वाज भेरी रमाइलो लाग्थ्यो कि मलाई, डिफ्रेन्ट पनि लाग्थ्यो नेपालमा. अनि त्यहाँ चाहिँ दुईवटा कम्प्युटर क्लब थियो. एउटा चाहिँ कम्प्युटर क्लब इन जेनरल, अर्को चाहिँ सिजिए, कम्प्युटर ग्राफिक्स एन्ड आर्ट भन्ने क्लब थियो. अनि सिजिए चाहिँ अब त्यो दुइटामा मलाई एउटामा छिर्नु मन थियो कि, लाइक के रहेछ, बिकज जे पनि मैले गरेको आफ्नै तालमा होइन, लाइक आफ्नै कम्प्युटरमा गरेर आउँथ्यो. तर आई डिड नट ह्याभ अ भेरी स्ट्रङ मेन्टर भनौँ न त्यो फेजसम्म. सिजिएमा छिरेपछि चाहिँ आई गट इन्ट्रोड्युस टु अब अहिले भन्छ नि कम्प्युटरमा प्रोग्रामिङ गरेको मान्छेहरू, गिक्स भन्छ नि, गिक्स नर्ड्सहरू. अनि गरेको इक्जाम्पल्सहरू हेरेँ. सो हामीले चाहिँ 2-3 वेबसाइट पनि मेन्टेन गर्थ्यौँ कि त्यसमा. वेबसाइटमा चाहिँ अब त्यहाँ स्कुलभरिको नोट्सहरू कलेक्सनदेखि लिएर अनि वेबसाइट कसरी बिल्ड गर्ने, अब सर्भर साइट भनेको के हो, क्लाइन्ट साइट भनेको के हो, त्यहाँ चाहिँ अलिकति इन्ट्रोड्युस भएको थियो मलाई. त्यस अन्तर्गत पनि मलाई आई रियली गट इन्टु द होल आइडिया अफ बिल्डिङ समथिङ. कम्प्युटरमा के बिल्ड गर्न मिल्छ, बिकज अरू स्पेसमा मैले देखेको थिएन कि. अब सिभिल इन्जिनियरिङ अरूमा चाहिँ अब राम्रै छ स्पेसेसहरू, बट आई कुड नट कनेक्ट टु द्याट. अनि वेबसाइट बनाएँ, देखिहाल्यो होइन. द्याट वाज भेरी एक्साइटिङ फर मी पर्सनली. सो आइसकेपछि अब मैले चाहिँ इन्डियामा ब्याचलर्स गरेँ. अनि इन्डियामा पनि अब लकिली द कलेज पनि नयाँ थियो, 1999मा फर्म भएको थियो कलेज. अनि एकदम आइटी स्पेसिफिक कलेज थियो कि, IIT इलाहाबाद. अनि सानो टिम्सहरू थियो, टिम्स एज एन लाइक टिचर्सहरू, प्रोफेसर्सहरू, अनि त्यसपछि स्टुडेन्ट्सहरू पनि अब सानै मात्रामा भएकोले आई गट टु लर्न अ लट फ्रम देयर होइन. कम्प्युटर क्लासेसहरू इलेक्ट्रोनिक्सहरू सिकाएको थियो. अनि त्यसले गर्दाखेरि चाहिँ आई वाज इन्ट्रोड्युस टु लट अफ एक्साइटिङ डोमेन्स होइन. अपरेटिङ सिस्टमदेखि लिएर अब कम्प्युटर ग्राफिक्स होइन, प्रोग्रामिङ एल्गोरिदम्सहरू त्यहाँ चाहिँ आई गट टु लर्न. अनि आई गट टु भिज्न पाएँ भनौँ न, भिज्न पाएँ. अब त्यहाँ त सबैजना टेक्नोलोजी भएकोले. अनि त्यहाँ आई गट टु लाइक इभन बिल्ड एउटा स्टार्टअप भन्न मिल्दैन, बट एउटा सानो कम्पनी फर्म गरेर सानो प्रडक्टहरू हामीले डेभलप गरेको थियो. सो द्याट वाज वेयर आई थिङ्क आई रियली स्पार्क ल, ठिक छ, लाइक बबाल गर्नु मिल्छ कम्प्युटरमा होइन. यु क्यान कुनै आइडिया तिम्रो दिमागमा छ भने देन यु क्यान क्रिएट इट एन्ड देन लेट द्याट प्रडक्ट बी युज बाई अदर पिपल. सो द्याट वाज माई जर्नी लाइक ब्याचलर्ससम्म. अनि ब्याचलर्समा मलाई के रियलाइजेसन पनि भयो भन्दाखेरि त्यस बेला फेसबुकहरू अरू गुगलहरू कम्पनीहरू अब सिलिकन भ्यालीमा स्टार्ट भएको होइन. अनि त्यसपछि खतरा डेभलपर्स त्यहाँ छ भनेर मेरो त्यहाँ आई थिङ्क 2nd 3rd इयर थियो. मेरो माइन्ड सेटै के थियो भन्दाखेरि त्यहाँ जानुपर्छ. अनि यु गट बी एट द सेन्टर अफ वेयर अल द इनोभेसन इज ह्यापनिङ भनेर मेरो जुन माइन्ड सेट थियो कि. अनि सो त्यहाँबाट चाहिँ अब सकिने बित्तिकै आई अप्लाई फर मास्टर्स. आई वेन्ट टु द युएसमा पनि अब सिन्सिनाटी ओहायोमा मैले मास्टर्स गरेँ. अनि 2nd सेमेस्टरमा आई अप्लाइड फर लट अफ इन्टर्नसिप. अनि त्यसपछि आई गट इन्टु एन इन्टर्नसिप पोजिसन इन क्यालिफोर्निया. अनि द्याट्स वेयर आई रियली भिजेँ भनौँ न. आई भिजेँ त्यहाँको कल्चरदेखि, ह्याकर कल्चर, बिल्डिङ कल्चर, ह्याकाथन्सहरूमा गएर पनि पार्टिसिपेट गरेँ होइन. अब सानो स्टार्टअपमा काम गरेको थिएँ, विच वी विल टक मोर इन द पडकास्ट. बट द्याट वाज माई इन्टायर जर्नी फ्रम लाइक पेन्टियम 2 कम्प्युटरदेखि सिलिकन भ्यालीको एउटा युनिकर्न कम्पनीमा काम गर्ने पाएँ मैले. ओके, द्याट्स अ भेरी लाइक द्याट्स अ जर्नी अफ लाइक मोस्ट अफ द पिपल जुन हाम्रो पास्टमा हुन्छ नि. पास्ट भन्दा पनि लाइक जस्तै फर इक्जाम्पल इफ यु टेक लाइक पिपल फ्रम 90s को केसमा होइन, 90s को म्याक्सिमम् पिपल हु हेभ बिन इन्टु आइटी सबैको जर्नी सेम छ होइन. तर अहिलेको सिचुएसनमा हेर्ने हो भने समन हु वाज बोर्न इन 2000s भनौँ न, 2001तिर जन्माउँदाखेरि अहिलेको जुन टेक लाइक सिनाहरू छ नि, एजुकेसनदेखि लिएर माथि करियरसम्म जानको लागि वाट डिफ्रेन्स डु यु गेट? के पहिला वाज इट लाइक भेरी डिफिकल्ट, पहिला चाहिँ गाह्रो थियो, अहिले चाहिँ सजिलो भएको हो कि इज इट द सेम थिङ अहिलेको सिचुएसनमा चाहिँ? आई थिङ्क सबै रिलेटिभ हो होइन. त्यस बेला अब मैले अलि यो बारेमा मैले रिफ्लेक्ट पनि गराएको छु. अब पहिला चाहिँ अब जब वेन आई वाज ड्याबलिङ विथ कम्प्युटर यहाँ इन्डियामा अरू जहाँ पनि होइन, मैले त्यो एक्सपोजर चाहिँ मैले राम्रोसँग पाएको थिएन. भन्नाले के हो भन्नाले आई कुड नट सी अदर एक्जाम्पल्स अफ पिपल डुइङ लाइक अमेजिङ स्टफ अर लाइक अलिक डिफ्रेन्ट स्टफ मेरो सर्कलमा अरू मेरो वरिपरि. त्यसले गर्दाखेरि चाहिँ आई डिड नट नो वाट इज पोसिबल के.
बिकज जे मैले गरेँ त्यो चाहिँ मैले अलिकति पढेको हिसाबमा गरेको हिसाबमा अलिअलि आई कुड ट्राई होइन बट आई डिड नट नो टु वाट एक्सटेन्ट द्याट वाज पोसिबल तर अहिले चाहिँ अब युट्युब छ अब क्लब हाउसै छ होइन अब धेरै मेन्टरसिप प्रोग्राम्सहरू पनि मेन्टर्सहरू प्लस स्टार्टअप कल्चर बिल्ड भएकोले यु क्यान सी वाट इज पोसिबल एउटा राम्रो इक्जाम्पल म कहाँ देख्छु भन्दाखेरि अब जस्तै यो रुटिन अफ नेपाल बन्द भनेको चाहिँ अब यहाँ सबैलाई थाहा छ नेपालमा इट्स लाइक अ फेसबुक च्यानल जहाँ चाहिँ न्युजहरू दिन्छ है अनि त्यहाँ एउटा इक्जाम्पल थियो क्या जस्तै एउटा मान्छेले चाहिँ फेसबुकमा ह्याकर बााउन्टी जितेर उनीहरूले राम्रो पैसा कमाएको भनेर एउटा इक्जाम्पल आयो त्यो देखेपछि के हो भन्दाखेरि चाहिँ मान्छे पिपल स द्याट ओह दिस इज पोसिबल है हाम्रोमा पनि हामीले ट्राई गरेर पनि गर्न सकिन्छ भनेर त्यो पोसिबिलिटी देख्यो नि त त्यसपछि आई कुड अब लास्ट 3-4 मन्थ्समा कति मान्छेले अप्लाई गरेर रहेछ कति मान्छेले पाइ पनि रहेछ होइन कति मान्छेले ट्राई गरेर रहेछ बिकज द्याट वाज सिन एज अ समथिङ द्याट इज पोसिबल अब अहिलेको सिचुएसनमा त्यो देख्न पनि पाइरहेछ देख्न पनि सकिरहेछ अनि बिकज इन्टरनेटले गरेर होइन एभ्रिथिङ इज सो कनेक्टेड सो अघि हामीले कुरा गरिरहेको थियो नि त्यो क्रिप्टो करेन्सीको केसमा यदि क्रिप्टो गर्ने चाहिँ मेबी सेयर मार्केटको केसमा हेर्ने भने चाहिँ के अरे त्यसमै छिरेरै एकचोटि गरिसकेपछि बल्ल बुझिन्छ यताउति भइरहेछ अनि त्यही कुरा चाहिँ आई थिङ्क यो अहिलेको सिचुएसनमा युट्युबदेखि लिएर सोसियल मिडियादेखि लिएर सबै कुराहरूले चाहिँ अरूहरूले गरेको देख्दाखेरि पनि ल यस्तो चाहिँ हुँदो रहेछ भन्ने थाहा भएकोले गर्दाखेरि चाहिँ इट हेज बिन मोर इजी नै चाहिँ भन्दिनँ म तर हुन्छ नि इट हेज बिन नट द्याट डिफिकल्ट एज बिफोर भनेर भन्छु होला होइन किनकि मैले पनि लाइक द्याट योर जर्नी एन्ड माई जर्नी समथिङ लाइक इट वाज लाइक 10 years अगर तलपट्टि माथि होला तर इट इज समथिङ लाइक सिमिलर किनकि मेरो टाइममा पनि people there were not enough people were doing it के अनि मैले देखिरहेको थिइनँ होला सायद मोस्ट प्रोबब्ली किनकि आज भेरी स्मल लाइक एज वाइज अर एनिथिङ वाइज होइन अनि तर जब वेन आई गट टु इन्टरनेट पछि सुरु त डायलपबाट स्टार्ट गरेँ तर त्यो ब्रोडब्यान्ड राम्रो इन्टरनेट भइसकेपछि युट्युब एन्ड एभ्रिथिङले चाहिँ इट मेड मी भेरी इजी टु एक्चुली गेट इन दिस टेक इन्डस्ट्री होइन अनि सो तर अहिलेको सिनारीमा हेर्ने हो भने देयर आर इनफ प्लेटफर्म्स द्याट एन्ड लाइक इनफ कम्युनिटिज वेयर यु क्यान एक्चुली लर्न द्याट भनेर भन्छौँ होइन तर विल टक मोर अबाउट दिस एजुकेसन सेक्टर पछि तर जस्ट वान्टेड टु कभर लिटल बिट अबाउट सिलिकन भ्यालीको केसमा सो you have worked in companies, you have worked in organizations and companies in India, US and Nepal. So let's keep Nepal and India at the similar, we are kind of similar in terms of industry and everything. So Silicon Valley ko cultures and like काम गर्ने तरिका and everything र नेपालको केसमा चाहिँ like how is it like different? I think Silicon Valley भनेको चाहिँ मलाई के लाग्छ भन्दा it's a मान्छेले प्लेस भन्छ होइन बट आई थिङ्क इट्स अ फिलोसफी हो कि अनि त्यो फिलोसफी चाहिँ मान्छेहरूले दे ट्राई टु रेप्लिकेट इन डिफ्रेन्ट प्लेसेस डिफ्रेन्ट अब जस्तै जो पनि सिलिकन भ्याली अफ हुन खोजिरहेछ नेपाल पनि सिलिकन भ्याली हुने भन्छ तर त्यसमा के छ भन्दाखेरि सिलिकन भ्याली इज कम्पोज अफ फ्यु डिफ्रेन्ट थिङ्स कि अब जस्तै फर इक्जाम्पल अब कोही मान्छे हेज अ भेरी क्रेजी आइडिया अर भेरी डिफ्रेन्ट युनिक आइडिया होइन अनि उसलाई चाहिँ संसारको जहाँ पनि तिमी यो मिल्दैन यो गर्दिन भन्यो भने दे आर वेलकम्ड इन सिलिकन भ्याली दे आर नट इभन वेलकम के दे आर वेलकम एन्ड दे आर सेलिब्रेटेड इन सिलिकन भ्याली इन अ सेन्स कि तिमीलाई मान्छे चाहिन्छ भने वी हेभ द पिपल तिमीलाई फाइनेन्सियल क्यापिटल चाहिन्छ भने वी हेभ द फाइनेन्सियल क्यापिटल होइन अनि तिमी सक्सेस अर फेलियरमा तिमी सक्सेस पनि हुनुपर्छ भन्ने पनि छैन तिमी फेल भए पनि विल बी विथ यु विल सेलिब्रेट द्याट विल लर्न फ्रम इट एन्ड विल ट्राई टु बिल्ड समथिङ मोर भन्ने द्याट्स द फिलोसफी अफ सिलिकन भ्याली अनि त्यो ठाउँकोमा मान्छेहरू त्यही माइन्डसेटमा ग्रो भइरहेछ अनि त्यही माइन्डसेटमा भइरहेछ होइन अब त्यसको हुन पनि अब त्यसको हिस्टोरिकल रिजन्सहरू पनि छ इन अ सेन्स कि अब त्यहाँ बेल ल्याब्सदेखि लिएर होइन अब गुगल फेसबुक अनि अब राम्रो युनिभर्सिटिजको लट अफ कुराले चाहिँ इट अल कनेक्ट्स तर सिलिकन भ्यालीमा जहाँ त्यहाँ गएपछि युल फिल द पिपल आर भेरी डिफ्रेन्ट देयर अब म किन भन्दाखेरि चाहिँ मलाई त्यो कुरा थाहा पनि थिएन अनि के रहेछ भने मैले मास्टर्स गरेपछि त्यहाँ गएँ सो त्यो भिज्न चाहिँ मैले जस्तै म इन्टर्नसिपमा आई डि नट गो अनि रेन्ट अ स्पेस अनि रेन्ट एउटा रुम लिएर बसेँ होइन म चाहिँ के गर्थेँ एउटा ह्याकर स्पेस भन्नेमा बसेको थिएँ कि ह्याकर स्पेस भनेको के हो इट्स लाइक अ हस्टेल एउटा रुममा बङ्क बेड्स हुन्थ्यो त्यो रुम बङ्क बेड्स त अब टोटल
4 देखि 6 जना मान्छे बस्थ्यो त्यो रुममा हैन अनि द्याट्स वेयर पिपल केम इन हैन फर टु बिल्ड द स्टार्टअप टु फर इन्टर्नसिप फर टु रेज फाइनान्स हैन तर इन्ट्रेस्टिङली एकदमै लाइक माइन्डेड पिपल भेटेको थियो त्यहाँ चाहिँ एभ्री ह्याकर स्पेसमा जाँदाखेरि चाहिँ अब जस्तै ठुलो लिभिङ रुम यत्रो ठुलो डेस्क हुन्थ्यो अनि त्यहाँ चाहिँ पिपल एभ्री टाइम कोही न कोही कोड गरेर हुन्थ्यो कि होइन एकदम इन्ट्रेस्टिङ अनि कति ठाउँमा व्हाइट बोर्ड हुन्थ्यो अनि एउटा मलाई एकदम डिस्टिङली याद छ कि व्हाइट बोर्डमा ABC लेखेको थियो कि अनि त्यो भनेको के त अलवेज बी कोडिङ लेखेको हुन्थ्यो सो रातिको 12 बजी नि कोड गरेर हुन्थ्यो रातिको बिहानको 7 बजी नि कोड गरेर हुन्थ्यो तिमी बिहान बङबाट उठेर तल जाँदै अब ब्रस गर्न जाँदा कोही मान्छे त्यहाँ कोड गरेर हुन्थ्यो हैन द्याट वाज एकदम रमाइलो फर मी होइन त्यसले गर्दाखेरि मैले मान्छे पनि डिफ्रेन्ट वर्ल्डको संसारको डिफ्रेन्ट मान्छे पनि कनेक्ट गर्न पाएँ अनि एभ्री विक त्यहाँ कुनै न कुनै ह्याकाथन्स हुन्थ्यो कि अब कहिले लिङ्कडिनमा कहिले गुगलमा कहिले कहाँ डिफ्रेन्ट स्पेसमा भइरहेको हुन्थ्यो त्यहाँ पनि जाने अनि के मान्छेले कसरी बिल्ड गर्छ के गर्छ भनेर त्यो एक्सपिरियन्स गर्न मन थियो मलाई सो अनि त्यहाँ जस्तो ह्याकर्समा भएको मान्छेहरू र हामीले यहाँ नेपालमा भएको मान्छे अलमोस्ट त्यस्तो डिफ्रेन्स छैन कि तर त्यहाँ चाहिँ के गरौँ न होइन के गरौँ के बिल्ड गरौँ के ट्राई गरौँ अनि के ट्राई गरेपछि स्केल अचिभ गर्न चाहिँ सिलिकन भ्यालीले प्रोभाइड गर्थ्यो स्केल इन अ सेन्स कि राम्रो प्रडक्ट MVP बिल्ड गर्यो प्रडक्ट मार्केट फिट बिल्ड भयो भने चाहिँ नाउ दे वुड ह्याभ द राइट नम्बर अफ ह्युमन क्यापिटल एन्ड फाइनेन्सियल क्यापिटल टु स्केल द्याट अप होइन नेटवर्क पनि स्ट्रङ छ त्यहाँको सो द्याट वाज भेरी अपिलिङ फर मी सिलिकन भ्यालीको त्यस बेला है दिस इज लाइक 8 to 10 years ago अहिले इज चेन्जिङ अहिले अब धेरै कुरा डेमोक्रेटाइज भइरहेछ अब पिपल आर ट्राइङ अब तिमीले सुनेकै होला सिलिकन भ्यालीबाट मान्छेहरू बाहिर गइरहेछ किन अब द सेम कुरा सिलिकन भ्यालीमा जुन पाइन्थ्यो अरू ठाउँमा पनि दिइरहेछ कि होइन बिकज अब त्यहाँ के अरे कस्ट अफ लिभिङ एकदमै बढी हुन थाल्यो होइन अब ट्राफिक बढी छ यो अब यो पनि फ्याक्टर इन हुन्छ नि त बिस्तारै सो त्यसले गर्दाखेरि चाहिँ पिपल आर सेङ कि बाइ द वे यो कुरा मैले अरू ठाउँमा रेप्लिकेट गर्न सकिहाल्छु नि त होइन अब अहिले डिफ्रेन्ट अब ब्लक चेनको कुरा लाइक इक्जाम्पल लिउँ होइन अरू इभन डिसेन्ट्रलाइजेसन कुरा गरौँ क्यापिटल पनि अब त्यहीँ भएर मात्रै पाइँदैन यु क्यान बी इन लेट्स इन्डिया नेपाल चाइना होइन सिङ्गापुर त्यहाँ पनि क्यापिटल पाइरहेछ अब मान्छेहरू बालीमा गएर स्टार्टअप बिल्ड गरेर रहेछ होइन अनि दोज आर भेरी सक्सेसफुल होइन अब त्यो अहिले अझै लाइनमेटमा आएको छैन बट स्टिल त्यो पाथ हामीले लिइसक्यो क्या अब एउटा गुड इक्जाम्पल होइन जस्तो पोलिगन भन्ने एउटा कम्पनी छ यो इथेरियम स्पेसमा ब्लकचेन स्पेसमा अनि इन्डियाबाट बिल्ड भएको अनि 3-4 years मात्रै भयो कि स्टार्ट भएको अनि दे आर सुरुमा अब इन्डियाबाट बिल्ड भएको भनेर अब धेरै अब स्केप्टिसिजम सुरु भएको थियो बट नाउ दे आर भ्याल्युड एट अराउन्ड $6 to 10 billion इन्डियामा स्टार्ट भएको कम्पनी है अमेजिङ होइन अनि अब चाहिँ यु क्यान सी अब इन्डियाभरि क्रिप्टो कम्पनीजहरू फर्म भइरहेको बिकज अब त्यो इकोसिस्टम ग्रो भइरहेछ नि त्यहाँ अब इन्डियनले गरेपछि $10 billion कम्पनी खडा गरेपछि वाइ कान्ट वी डु द्याट उसले गरेपछि मैले किन गर्न सकिँदैन भनेर त्यो भावना डेभलप भएको नै लाइक द्याट्स अमेजिङ क्या अनि त्यो ल्याउनु पर्छ अनि त्यो अब इन्डियामा भइरहेछ अरू ठाउँमा भइरहेछ अब सिलिकन भ्यालीमा हुन्थ्यो त्यो अलिक भइ पनि रहेछ होइन बट त्यो चाहिँ मैले बुझेँ कि किन हुँदो रहेछ भनेर अनि द्याट्स अल्सो वान अफ द रिजन आई केम ब्याक किनभने त्यहाँ मात्र होइन यहाँ पनि गर्न मिल्छ होइन एसियामा पनि गर्न मिल्छ भने त्यो आई वाज भेरी स्ट्रङली इन्क्लाइन्ड द्याट विल ह्यापन इन द फ्युचर ओके सो अब त्यो राम्रो कम्पनी ठुलो कम्पनी $1 billion कम्पनी खोल्नलाई सिलिकन भ्याली नै पुग्नुपर्छ भन्ने चाहिँ एउटा इट्स चेन्जिङ होला मेबी इभन कोभिडकै रिजनले पनि होला एभ्री वान इज वर्किङ फर रिमोटली कहाँ बसेर गरेर काम गरिरहेको छ इट रियली डजन्ट म्याटर होइन अनि आई थिङ्क द्याट्स अ सिफ्ट आई सी एज वेल कि किनकि एसियामै कति केसेसहरूमा कति कम्पनीजहरू जुन ग्रो भइरहेछ आइरहेको छ होइन इट्स अ भेरी इन्ट्रेस्टिङ थिङ टु सी जस्तो लागिरहेको छ मलाई अहिलेको यसमा अनि तर गोइङ ब्याक टु यर एक्सपिरियन्स लाइक यु वर्क इन अ कम्पनी एट आफ्टर यर मास्टर्स क्लिप भन्ने कम्पनीमा यु वर्क देयर होइन हाउ इज इट लाइक working there, like being in a US-based company, working in a very new startup that's trying to build a product and go to market, and how was what was your role and like how did you feel like at that time? So Clipma म join भएको I was अब अलिक लकी पनि भनौँ होइन बिकज अब मास्टर्स गर्ने अन्तर्गत I knew that
मलाई मास्टर्स मलाई छिर्न मात्रै मलाई खासै मलाई यो एकाडेमिक्समा इन्ट्रेस्ट पनि छैन सो आई वान्ट इन्डस्ट्री एक्सपिरियन्स भनेर मेरो दिमागमा थियो सो आई टुक द इजिएस्ट सब्जेक्ट इन मास्टर्स जुनमा म पास मात्रै हुनु मलाई इच्छा थियो एउटा मलाई याद भएको UI UX म सजिलो भन्दिनँ किन भन्दाखेरि चाहिँ द प्रोफेसर भेरी भेरी लिनियन्ट के धेरै पढ्नु पर्ने क्लास अटेन्ड गरेँ गरेपछि असाइनमेन्ट दिन्छ अनि पास हुने होइन एल्गोरिथम्सहरू पढेँ डेटाबेसहरू पढेको थिएँ तर एकदमै गाह्रो सब्जेक्ट मैले लिएको थिएन क्या सो मेरो गोल वाज पास मात्रै हुने थियो मलाई है त्यसपछि अनि अब इन्टर्नसिप खोज्नु थालेँ मैले त्यसपछि अल नेटवर्क मैले चारैतिर अप्रोच गरेँ सिन्सिनाटीको अब एलुमनाईदेखि लिएर आफ्नो चिनजान भएको मान्छेलाई के ओपनिङ छ अनि अल्सो आई अप्लाइड सो लकिली क्लिपले वाज लुकिङ फर एन इन्टर्न त्यस बेला उनीहरू पनि आई थिङ्क फर्म भएको अराउन्ड 1 year भएको थियो होला त्यो पनि दे ह्याड अब पल्लो उनीहरूले इन हाउस टिम बिल्ड गर्न खोजेर थियो भर्खरै फन्ड रेज गराएको थियो अनि दे वान्टेड टु बिल्ड द प्रडक्ट लाइक आफ्नै एउटा टिम बिल्ड गर्नु थियो सो आऊ भन्यो तुरन्त त्यो के भन्छ मैले त आफ्नो त्यो ब्रेकमा ब्याकअप गरेँ गएँ होइन अनि सुरुमा वी वर्कड एट अ कोवर्किङ स्पेस सानो कोवर्किङ स्पेसमा अराउन्ड 6 जना थियो होला इन्जिनियरिङ टिम झन् सानो अनि त्यसबेला चाहिँ अब हामी मेक्सिको र क्यालिफोर्निया दुबईतिर थियो अब के भयो थियो भन्दाखेरि चाहिँ अब एकदमै अर्ली स्टेजमा आई गट टु वर्क विथ द CEO CTO चिफ आर्किटेक्ट सबैसँग काम गरेको थियो एन्ड दिज वेयर भेटरन्स फ्रम सिलिकन भ्याली है पेपाल के भन्छ यो भिजा मास्टर कार्डमा काम गरेको मान्छे अनि दे हेभ एक्जिटेड फ्रम द कम्पनी त्यस्तो मान्छेसँग काम गर्न पाएँ क्या मैले अनि देन आई गट टु लर्न उनीहरूले सोच्ने कुरा जस्तै मैले जे गरे पनि जे भने पनि दे वुड नट से यो त इन्टर्न हो यसको कुरा सुन्दैन भन्दा पनि कुरा सुन्थ्यो तर लाइक सजेस्ट गर्थ्यो होइन आई थिङ्क द आइडिया वाज कि त्यो स्टेजमा के थियो एक्जिक्युसन वाज इम्पोर्टेन्ट स्पिड वाज इम्पोर्टेन्ट होइन राम्रो कोड गर्ने वाज नट इम्पोर्टेन्ट बट अफकोर्स म इन्टर्न भएर मेरो राम्रो कोड थिएन त्यस बेला अनि बट गोइङ टु द मार्केट वाज इम्पोर्टेन्ट सो त्यो चाहिँ मैले राम्रोसँग सिकेँ कि आई थिङ्क फटाफट गर्ने बिल्ड गर्ने भ्यालिडेट गर्ने अनि देन यु आर अलवेज इन द सेम रुम टकिङ टु इच अदर डिजाइन टिमसँग कुरा गऱ्यो अब डाइरेक्टर अफ डिजाइनसँग कुरा गऱ्यो प्रडक्ट टिमसँग कुरा गऱ्यो CEOसँग कुरा गऱ्यो अनि द्याट वाज वेयर आई लर्न कि स्टार्टअप चाहिँ यसरी बिल्ड गर्ने रहेछ है भनेर होइन तर त्यो भनेको एउटा बिल्डिङ प्रोसेस मात्रै भयो त अब फाइनेन्सियल पनि छ फाइनेन्सियली कसरी फन्ड उठाइरहेछ पार्टनरसिप कोसँग गरेर रहेछ कुन पार्टनरसिप चाहिँ बब्बाल यो त हुन्छ जस्तो लागिरहेको थियो तर पछि इट नेभर मेटेरियलाइज्ड यस्तो कुरा पनि सिक्यो अनि मोर इम्पोर्टेन्टली टिम पनि बिल्ड गर्न सिक्यो थियो होइन अब म त इन्टर्न थिएँ मेरो सेकेन्ड इन्टर्नसिपमा म एज एन इन्टर्न म जाँदा पनि आई युज टु म्यानेज फ्यु पिपल फुल टाइम नै होइन अनि त्यस्तो अपर्च्युनिटी पनि दियो नि त वेरएज अरू प्लेसमा दिँदैन थियो त्यस्तो अब नेपालमा सोच न इन्टर्नले फुल टाइमलाई म्यानेज गर्ने कतै दिन्छ त्यस्तो दिँदैन सो त्यस्तो इफ यु हेभ द स्किल्स एन्ड द माइन्ड सेट अनि लर्न गर्न खोज्ने अरू तिमीले ओनरसिप लिन्छौ भने त्यहाँ चाहिँ एनीवन क्यान डु इट भन्ने त्यो एटिट्युड पनि थियो राइट बिकज द गोल वाज लेट्स मेक स्योर आवर प्रडक्ट इज युज्ड मेक स्योर आवर प्रडक्ट स्किल्स मेक स्योर अनि एभ्री वान हेज द सेम माइन्ड सेट हामी त रातभरि विथ अफिसमा लाइक सुत्नेदेखि लिएर होइन रातभरि काम गर्ने आई थिङ्क एभ्रिथिङ रिभल्भ अराउन्ड देयर क्या अब त्यो फ्यामिली पनि हुँदैन थियो फ्यामिली अब एक्लै बस्ने अल यु डु वाज लाइक कोड होइन ह्याकर स्पेसमा कोड गऱ्यो सो इट वाज अ भेरी फन टाइम फर मी आई लर्न अ लट अनि त्यो कल्चर इन्स्टिल चाहिँ मलाई अब भएको ओपननेसको कल्चर होइन पर्मिसनलेस कल्चरहरू चाहिँ अब त्यो सिकेर आई सर कि द्याट इज डिफ्रेन्ट होइन लेट्स अप्लाई द्याट टु द प्लेसेस द्याट आई वर्क अनि the work and the products that I built and the teams that I mentor. So that was really different. And the mindset was what was something that I gained from Silicon Valley. त्यो माइन्डसेटकै कुरामा चाहिँ लाइक आई हेभ अ भेरी पर्सनल एक्सपिरियन्स अन द्याट होइन सो मेरो फर्स्ट कन्ट्री द्याट आई ट्राभल टु वाज इन्डोनेसिया जाकार्ता गएको थिएँ लाइक फर कन्फरेन्स अफ माइक्रोसफ्ट होइन अनि अब हाम्रो नेपालमा त के बानी छ भन्दाखेरि चाहिँ 5 बजीसम्म अफिस 6 बजे घर पुग्यो 7-8 बजीसम्म खायो 10-11 बजीसम्म सुत्यो होइन अनि आई नेभर थट कि पिपल इभन वर्क आउटसाइड द्याट आवर्स के अनि सो के ट्रान्जिट थियो थाइल्यान्डमा त्यहाँको एयरपोर्टमा उसले 2 बजे राति मान्छे काम गरेको देखिरहेको थियो क्या
त्यो एउटा सानो सिम्पल थिङ लाइक दे वाज जस्ट चेन्जिङ अ बल्ब हो कि त्यो एयरपोर्टमा त्यो सानो कुरो क्या हिट भयो कि मलाई यहाँको मान्छे त राति 2 बजे नि काम गर्दो रहेछ त भन्ने भयो क्या मलाई होइन अनि द्याट माइन्डसेट सिफ्ट द्याट आई हुन्छ नि गट फ्रम लाइक ट्राभलिङ अब्रोड त्यो इट हेज बिन विथ मी फर भेरी लङ टाइम क्या अनि सो आई थिङ्क इट वाज द सेम एक्सपिरियन्स फर यु लाइक गोइङ इन युएस एन्ड त्यो एउटा ह्याकर स्पेसमा बसेर जुन माइन्डसेट सिफ्ट हुँदा भएको द्याट हेज हेल्प यु अलट जस्तो लाग्छ होला होइन अहिलेसम्म पनि सो आई थिङ्क त्यही भएर चाहिँ आई रियली इन्करेज पिपल टु रियली ट्राभल किनकि द थिङ्स द्याट यु सी आउटसाइड आउट अफ द बक्स गइसकेपछि जुन देखिन्छ होइन त्यसले चाहिँ गर्दा धेरै हेल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एकदम हेल्प भएको छ होला अभियस तपाईँलाई पनि हेल्प भयो होला त्यो कुरा चाहिँ बाहिरको स्पेसको हेरेर होइन सो त्यही कुरामा चाहिँ लाइक अघि तपाईँले भन्नु लाइक यु जस्ट स्टार्टिङ एज अ इन्टर्न एट द कम्पनी विच जस्ट विच जस्ट स्टार्टेड अनि त्यति बेला चाहिँ उनीहरूको टिम जस्तै अब टिम बिल्ड गर्नु पऱ्यो नि त फर लाइक फ्रम स्टार्टिङ फ्रम कोडर्स टु डिजाइनर्स टु बिजनेस पिपल टु एभ्री वान होइन सो how was actually that driven how was the decision make like for me एउटा प्रडक्ट बनाउँदा लाइक फर एउटा कम्पनी बनाउँदाखेरि चाहिँ टिम बिल्डिङ इज अ भेरी एसेन्सियल पार्ट अफ द कम्पनी जस्तो लाग्छ होइन इट्स लाइक हाउ डिड द्याट ह्यापन इन देयर सो एउटा कुनै पनि स्टार्टअपमा टिम इज एभ्रिथिङ लाग्छ मलाई टिम द इनिसियल कम्पोजिसन अफ द टिम होइन अब तिमीले लेट्स चाहिँ तिमीसँग कुनै आइडिया छ अनि ती युवान लाइक स्टार्टेड भन्यो भने अब यु इन जेनरल मैले के देखाएको छु भन्दाखेरि चाहिँ अब एउटा कम्पनीलाई आउटसोर्स गरिदिने अनि देन फर्गेट अबाउट इट द्याट कम्प्लिटली डज नट वर्क किन भन्दाखेरि द टिम जुन तिम्रो इनिसियल टिम हुन्छ द्याट इज वाट इज गन डिटरमाइन वेदर द प्रडक्ट इज गन सक्सिड अर फेल यो किन भन्दाखेरि चाहिँ स्टार्टअपमा सुरुमा आइडिया एकदम भेग हुन्छ होइन यु क्यान इजिली लुज फोकस अनि यु माइट ह्याभ टु डु समथिङ द्याट इज आउट अफ द स्कोप अफ द्याट इन्टायर प्रडक्ट नै भनौँ होइन सो इनिसियल टिमको कम्पिटिसन चाहिँ एकदमै यु टु ह्याभ जेनरलिस्ट हु क्यान वेयर डिफ्रेन्ट ह्याट्स होइन हु क्यान एक्जिक्युट एट अ भेरी फास्ट स्पिड अनि प्लस दे हेभ डिप एक्सपर्टिज भन्नाले डिप स्किल सेट पनि दे क्यान लर्न भेरी फास्ट सो इनिसियल कम्पोजिसन अफ टिम जहिले पनि यु निड अ ग्रुप अफ पिपल हु क्यान लर्न भेरी फास्ट होइन अब आज यो गरेर चाहिँ भोलि यो गर्नु पऱ्यो भने ए त मेरो एसओबीमा छैन भन्ने त्यस्तो टिम हुने बित्तिकै इट्स डन सो द्याट वाज डिफ्रेन्ट इन द्याट कम्पनी कि एनी वान डेभलप्स पनि गर्न तयार फ्रन्ट एन्ड पनि गर्न तयार ब्याक एन्ड पनि गर्न तयार जे पनि गर्न तयार फर द टिम फर द प्रडक्ट अगेन माइन्ड यु दिस इज ओन्ली फर द इनिसियल फेजेस पछि चाहिन्छ पछि तिमीलाई डिप एक्सपर्टिज चाहिन्छ तिमीलाई खतरा एसइओ गर्ने मान्छे चाहिला त्यहाँदेखि पछि डेभलप्स चाहिला होइन किनभने त्यो मेन्टेन गर्नु पऱ्यो सिस्टम स्टेबल हुनु पऱ्यो तर इनिसियल द्याट इज वाट यु निड अनि प्लस यु निड स्ट्रङ लिडर्स स्पेसली अब आजको थिम टेक्नोलोजी भएको यु निड स्ट्रङ टेक्निकल लिडर्स जसले चाहिँ वाज गोना ड्राइभ द टेक्निकल डिरेक्सन एन्ड अलाइन एभ्री वान टुगेदर होइन किनभने इट्स भेरी इजी टु वन्डर अराउन्ड कि यो पनि गऱ्यो त्यो पनि गऱ्यो रियाक्ट गर्ने कि एङ्गलर गर्ने कि यो गर्ने let's focus, let's build it, this is how we should build, this is the technical requirement होइन in case तिमीलाई के छ भने let's talk about it तर we have to get it done immediately होइन so that is the DNA or genetics of the initial team that we need in a product driven company अनि सुन्ने पनि हुनुपर्छ सो आई थिङ्क अब जस्तो टेक्निकल लिडर पनि एकदमै अब म नै हो मेरो घर भन्यो भने त्यस्तो हुन थाल्यो भने पनि अगेन द कल्चर इज गन रियली स्पोइल राइट सो फोकस हुन इज इम्पोर्टेन्ट टिम हु लर्न्स भेरी फास्ट इज इम्पोर्टेन्ट अनि त्यो टिमको बिचको डाइनामिक्स पनि एकदम राम्रो हुनु पऱ्यो दे सुड बी एबल टु कम्युनिकेट विथ इच अदर टक अबाउट इट होइन अब सबैजना साइलेन्ट रूपमा काम गर्न थाल्यो भने अगेन अब एउटा राम्रो होला अर्को नराम्रो होला बट आई थिङ्क एज अ ग्रुप यु सुड रियली हाँसी काम गर्ने त्यस्तो इन्भाइरोमेन्ट हुनुपर्छ द्याट वाज वाट वाज देयर इन द्याट कम्पनी सो टिम बिल्ड गर्दाखेरि इट्स नट जस्ट अबाउट लाइक कहाँ बसेर गरिरहेछ देयर सुड बी अ भेरी जेनरलिस्ट हुनु पऱ्यो होइन सो यु सुड बी एबल टु वर्क अन एनिथिङ द्याट कम्स अप आई थिङ्क यो कुरो चाहिँ प्रडक्ट कम्पनीज र सर्भिस कम्पनीमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ होला प्रब्ली होइन सो प्रडक्ट कम्पनी यु आर ट्राइङ टु बिल्ड अ प्रडक्ट फ्रम भेरी स्क्रच एन्ड यु हेभ टु फोकस अन सो मेनी थिङ एट द सेम टाइम
तर सर्भिसको केसमा चाहिँ अब सर्भिसको केसमा युआर गिभन अ सर्टेन जब रेस्पोन्सिबिलिटी द्याट यु निड टु कम्प्लिट. सो त्यो केसमा चाहिँ यु क्यान बी यति मात्र गर्छु भन्न पायो. तर प्रडक्टको केसमा इफ यु ट्राइङ टु बिल्ड अ प्रडक्ट देन इट्स भेरी हार्ड टु बी जस्ट म यति मात्र गर्छु भन्न चाहिँ आई थिङ्क इट्स गन बी अ प्रब्लमेटिक सिचुएसन होला. तर युएस र नेपालमा चाहिँ अलिकति त्यो डिफ्रेन्स थाहा पाउनु पर्ने नेसेसिटी देख्छु जस्तो लाग्छ म चाहिँ. किनकि युएसमा चाहिँ मोस्ट अफ द कम्पनीज आर प्रडक्ट बेस्ड. आई थिङ्क हामीले सुनेको कम्पनी चाहिँ प्रडक्ट बेस्ड हो होइन. अब सर्भिस कम्पनीज पनि टन्नै छ त्यहाँ है, एजेन्सिजहरू टन्नै छ. तर लाइमलाइटमा आउँछ नि अब फन्डिङ उसले पायो भन्ने त्यस्तो न्युजमा आउने चाहिँ अब प्रडक्ट भएर नि अब द्याट्स वेयर अब हाम्रो अटेन्सन इज होइन. सो हामीले चाहिँ प्रपर सर्भिस बेस्ड कम्पनी कसरी फङ्सन गर्छ अब युएसमा होस् युरोपमा होस् त्यो इक्जाम्पल हामीले कम हेरेर छ. हामीले चाहिँ ओहो यो कम्पनीले चाहिँ बबाल फन्डिङ उठायो 5 जनाले ऊ गर्यो अब हामी पनि गर्न सक्छौँ भन्ने त्यो माइन्डसेटले अब देन यु ट्राई टु रेप्लिकेट द्याट इन अ सर्भिस बेस्ड कम्पनी द्याट्स नट गन वर्क एट अल होइन. सो हामीले चाहिँ त्यो एजेन्सिजहरू पनि इक्जाम्पल लिनुपर्छ अनि प्रडक्टलाई चाहिँ प्रडक्टकै म्यापिङ गर्नुपर्छ. सो ओके सो त्यसमा चाहिँ के अरे जस्तै नेपालको केसमा त म्याक्सिमम् कम्पनीज आर सर्भिस बेस्ड नि त. प्रडक्ट कम्पनीजहरू पनि छ. देयर आर प्रडक्ट्स द्याट हेज बिन गन ग्लोबल एन्ड लाइक डुइङ ग्रेट होइन. तर सर्भिस प्रडक्ट्सहरू सर्भिस बेस्ड कम्पनीजहरू टर्ने पनि छ. अनि लाइक इन केस अफ सर्भिस कम्पनीज डु यु थिङ्क लाइक यु सुड बी अ जर्नलिस्ट लाइक डज इट हेल्प? सो मेरो एक्सपिरियन्स चाहिँ अब वाट एक्चुअली अब एउटा कम्पनीमा सर्भिस बेस्ड कम्पनी थियो अनि वी ट्राई टु बिल्ड अ प्रडक्ट इन द्याट कम्पनी. क्या प्रडक्ट पनि ट्राई गरौँ न भनेर ट्राई गरेको थियो. अनि इट वाज एन एक्सपेरिमेन्टेसन. 1 महिना 2 महिनासँग एक्सपेरिमेन्ट गरौँ. अनि त्यसबेला म पनि नयाँ थिएँ नेपालमा. सो आई वाज ट्राइङ टु रेप्लिकेट वाट आई लर्न देयर. तर इट डिड नट वर्क एट अल. किन भन्दाखेरि चाहिँ सर्भिस कम्पनी र प्रडक्ट सबै सँगै गर्न थाल्यो भने लाइक फोकस डाइभर्ट हुन्छ कि होइन. अब सर्भिसलाई एउटा माइन्डसेट चाहिन्छ, प्रडक्टलाई अर्को माइन्डसेट चाहिन्छ. अनि यो ट्राइङ टु डु इज द सेम पर्सन इफ ट्राइङ डु द लाइक डिफ्रेन्ट थिङ्स एउटा माइन्डसेटले इज नट गन वर्क एट अल. सो त्यो चाहिँ कम्प्लिट फेलियर भएको थियो. सो फोकस इज एकदम इम्पोर्टेन्ट. आइदर यु डु प्रडक्ट अर सर्भिस भनेर. अनि सर्भिसमा चाहिँ अब तिमीले भने जस्तै जेनरलिस्ट चाहिन्छ कि चाहिँदैन होइन. आई वुड से अब जेनरलिस्ट इन आई थिङ्क यसमा मेरो मिक्स्ड फिलिङ छ. किन भन्दाखेरि अब यहाँको कति सर्भिस रिक्वायरमेन्ट्सहरू आउँछ अब एउटा ठुलो कर्पोरेसनबाट. फर इक्जाम्पल लेट्स से एउटा इन्सुरेन्स कम्पनी हो अर लेट्स हेल्थ केयरबाट हो. सो आई थिङ्क उनीहरूको त रिक्वायरमेन्ट एकदमै स्पेसिफिक हुन्छ नि त. अब .NETमा गर्नु पऱ्यो अर यो डेटाबेस युज गर्नु पऱ्यो अनि दिस इज द रिक्वायरमेन्ट्स होइन. त्यस्तो केसमा चाहिँ यु निड लाइक भेरी स्पेसलिस्टहरू बिकज यु क्यान्ट लाइक ट्रेन समन एकजना मान्छेलाई अब तिमी .NET गर भनेर अब त्यो क्लाइन्ट पनि खुसी हुँदैन. अब यहाँ लर्निङ टाइम पनि बढी लाग्ने भयो. सो त्यस्तो केसमा स्पेसलिस्ट चाहिन्छ. अनि अब अर्को चाहिँ अब कुनै स्टार्टअपले चाहिँ हामी यो बिल्ड गर होइन दिस इज द रिक्वायरमेन्ट तिमी जे पनि गर्न मिल्छ भन्यो भने चाहिँ प्रडक्ट गर्न सक्यो. तर मैले भन्नु आई थिङ्क द जिस्ट इज कि स्पेसलिस्ट जहाँ पनि चाहिन्छ, प्रडक्टमा पनि चाहिन्छ, सर्भिसमा पनि चाहिन्छ. तर कुन टाइम फ्रेममा चाहिने द्याट इज इम्पोर्टेन्ट. कि तिमीले अब स्पेसलिस्ट प्रडक्टको डे 1देखि गर्न थाल्यो भने चाहिँ अलिकति त्यहाँ धेरै गाह्रो हुन्छ राइट. तर पछि चाहिँ स्पेसलिस्ट चाहिन्छ तिमीलाई प्रडक्ट स्केल गर्न थालेपछि. बिकज अब हजारौँ मान्छेले युज गर्न थाल्यो. अब हाउ डु आई स्केल भन्यो भने त अब यु क्यान जस्ट फिगर इट आउट. यु निड टु फाइन्ड एक्सपर्ट्स हु हेभ डन द्याट राइट. सो चाहिन्छ बट कुन टाइम फ्रेममा चाहिन्छ इज इम्पोर्टेन्ट. ओके. अनि अघि हामीले कुरा गर्दाखेरि चाहिँ इन अ टिम द्याट यु ट्राइङ टु बिल्ड होइन वेदर इट्स अ सर्भिस अर प्रडक्ट इट रियली डजन्ट म्याटर लाग्छ यो पर्टिकुलर क्वेसनलाई चाहिँ. लाइक यु टक्ड अबाउट ह्याभिङ अ भेरी स्ट्रङ लिडर इन अ टिम होइन. अनि सो वाट एक्ज्याक्टली डिफाइन्स अ स्ट्रङ लिडर लाइक इन अ टिम लाइक वाट आर द रोल्स एन्ड रेस्पोन्सिबिलिटी वाट डु यु थिङ्क अन द्याट साइड? सो यो लिडरसिप चाहिँ आई वुड से इज द मोस्ट इम्पोर्टेन्ट थिङ. तिमी प्रडक्ट बनाउने वा सर्भिस बनाउने अरू जे पनि बनाउने. अब म जहाँ काम गरेको थिएँ त्यहाँ चाहिँ अब लिडर्सहरू पहिलेदेखि थियो. किन भन्दा लाइक आई सेड दे हेभ वर्कड इन अदर कम्पनीज इन द पास्ट. दे हेभ सिन इट, दे हेभ एक्सपोज टु इट. अनि त्यही कुरा सिकेर नै लाइक रेप्लिकेट गर्न खोज्यो नि त. तर नेपालमा चाहिँ मैले के देखाएको छु भन्दाखेरि अब एउटा आइडिया आउँछ बिल्ड गर भन्छ. न टेक्निकल आइडिया छ, न टेक्निकल स्कोप थाहा छ, न टेक्निकल लिमिटेसन्स थाहा छ, न टेक्निकल के गर्ने थाहा छैन. क्या बिल्ड गरौँ उनीहरूले गरेर चाहिँ म पनि गरौँ भन्ने हुन्छ. त्यस्तो केसमा इफ यु आर अ टेक ड्रिभन कम्पनी यु निड टु ह्याभ समन हु
who has a 360-degree angle of about the technical aspects के भन्नाले हाम्रो गोल यो हो के गर्न सकिन्छ, कति कस्ट लाग्छ, टिमको कम्पोजिसन कस्तो हुनुपर्छ, हामीलाई अहिले के चाहिन्छ हैन, बिजनेस रिक्वायरमेन्ट के हो, बिजनेस रिक्वायरमेन्ट बढी भयो कि कम भयो, इज इट समथिङ द्याट वी आर ट्राइङ टु ओभरडु इट, इज इट समथिङ द्याट वी आर ट्राइङ टु अन्डरडु इट। अनि टेक्निकल स्कोपलाई पनि अब कट डाउन गर्ने कि बढाउने हो, यो डिस्कसन गर्ने मान्छेहरू चाहिँ कम छ। अब बिजनेस गर्ने बिजनेसले यो गर्ने भएर भन्छ, तर अब यहाँ चाहिँ डेभलपर्स चाहिँ त्यही फलो गर्छ कि, बट वी निड पिपल लाइक जसले ब्रिज गर्छ, सेङ द्याट ए यो त कम्प्लिटली गाह्रो काम हो, टाइम लाग्छ, वी क्यानट हाफ एज इट होइन। अर्को भनेको चाहिँ टु मच, युआर डुइङ टु मच, लेट्स ट्राई टु, तिम्रो गोल के हो, लेट्स ट्राई टु कट द स्कोप, लेट्स ट्राई टु अचिभ दिस। सो त्यो बुझ्ने मान्छे चाहियो कि होइन, जसले चाहिँ बिजनेसलाई पनि बुझोस्, टेक्नोलोजी पनि बुझोस्। अनि सुरुमा बिजनेससँग सबै रिक्वायरमेन्ट लिने होइन, मैले रिक्वायरमेन्ट लिने डजन्ट मिन कि नोट डाउन गर्ने, यु हेभ टु आर्ग्यु विथ द्याट द बिजनेस टिम, द सिइओ अर हुएभर, बोर्ड अफ डिरेक्टर्सहरूसँग कुरा गरेर यु ट्राइङ दिस इज वाट वी आर ट्राइङ टु डु, दिस इज वाट वी विल डु भनेर। अनि देन त्यो मान्छे न अन्डरस्ट्यान्ड ल अब कसरी बिल्ड गर्ने। अनि त्यो लिडरले चाहिँ अब टेक्निकल टिमलाई हायर गर्नेदेखि लिएर टेक्निकल टिमलाई ड्राइभ गर्ने, अब डेटाबेस कुन युज गर्ने, सर्भरलेस गर्ने कि सर्भिस बेस के गर्ने भनेर त्यो डिसिजन पनि पुस गर्न सकोस्। सो दोज आर द काइन्ड अफ लिडर्स द्याट वी निड हाम्रो इन्डस्ट्रीमा। अनि त्यो गरेपछि आई थिङ्क आई फिल लाइक प्रडक्ट कम्पनीजहरू अझै फर्म हुन्छ, द्याट्स द मिसिङ पर्सन के। नेपाल मात्र होइन, यो जहाँ पनि हो। अब अस्ट्रेलियन मान्छे अब कम्पनीसँग कुरा गर्छु, फाउन्डर्स आर अमेजिङ, लाइक राइट माइन्ड सेट, दे हेभ द फन्डिङ, तर टेक्नोलोजी बिल्ड गर्न खोज्छ, वेयर इज द टेक्निकल लिडर इन द कम्पनी, छैन, राइट। सो नेपालको मात्र प्रब्लम होइन कि। अनि सो इट्स एभोल्युसनरी, सो इट्स कन इभल्भ विथ टाइम। अनि वान्स अब इट्स लाइक सेङ कि अब तिमी एउटा रेस्टुरेन्ट खोल्नुवाला छौ, अब तिमीले कुक नै आउटसोर्स गरेर छौ कि, द्याट्स नट गर्न वर्क होइन। तिम्रो कोर कम्पिटेन्स भयो नि होइन। अब योमा एउटा रिक्वायरमेन्ट आउला, तर अर्कोमा नेभिगेट गर्नु पर्ला, त्यो कसले डिसाइड गर्छ, कसले सजेस्ट गर्छ, त्यस्तो त्यो मान्छे चाहिन्छ कि। So I think the major responsibility of a tech leader would be to have that check and balance between the tech and the business side, so that you make decisions for technology that is driven by business. Right. At the end, a product is a business, anything is a business. So तर त्यो role responsibility fulfill गर्दाखेरि होइन, I see people getting into infinite loop of त्यो hype driven development. We talk about a lot, memes also यताउति आउँछ। Hype driven development मा चाहिँ you just select a technology stack and everything based on a hype that you don't even think about हुन्छ नि, यो चाहिन्छ कि चाहिँदैन थाहा पनि छैन, तर you just think it's because it's cool you implement होइन। like how actually you can avoid that जस्तो लाग्छ, like how a leader should avoid that भन्छु म mainly, because they are the one making the decision for that. अब यो कुरामा चाहिँ जहिले पनि अब एउटा एक्सपिरियन्स्ड अब लिडर अर एनी एक्सपिरियन्स लिडर दे आर नट इम्युन टु इट होइन। इट्स जस्ट द्याट कि अब द एक्सपिरियन्स लिडर हेज अलरेडी फेस द्याट इन द पास्ट, अनि यो गर्नु हुँदैन है भनेर आई थिङ्क दे हेभ द्याट एक्सपिरियन्स। अब यहाँ हाइप ड्रिभनको कुरा गर्छौँ होइन, अब यहाँ धेरै छ, जस्तै अब एङ्गुलर गर्ने कि रियाक्ट गर्ने, त्यसमा मात्रै बाजाबाज भइरहेको छ कि यो गर्ने कि त्यो गर्ने, अनि लास्टमा द्याट डज नट म्याटर एट अल होइन। प्रडक्ट बिल्ड गर्न चाहिँ अब अर्ली स्टेजमा छ तिमी, इट डजन्ट म्याटर इफ यु डु इन रियाक्ट अर एङ्गुलर अर वाट एभर होइन, यु निड टु गेट इट डन फास्ट so that the business people team can execute it, validate the idea, take feedbacks and change होइन। सो हाइप अब म पनि यसमा फसेको छु कि किन भन्दाखेरि चाहिँ जस्तै हाम्रो कम्पनीमा चाहिँ सो हाम्रो चाहिँ दुईवटा स्ट्याकमा मेजरली दुईवटा स्ट्याकमा थियो, एउटा चाहिँ .NET अनि Node.js। अनि हामीले अब गोल्याङ पनि गरौँ न, अरू कुनै ल्याङ्ग्वेजमा गरौँ भन्दाखेरि चाहिँ अब टिमले गोल्याङमा गरौँ भनेर डिसिसन आयो होइन। अनि गोल्याङमा आउने एकजना मात्र मान्छे थियो है, ठिकै छ। अनि आई ट्रस्टेड, अब यो ट्रस्ट पनि हो कि, अब ट्रस्टेड द टिम, ल गर भनेर अब गऱ्यो, मजासँग गऱ्यो, राम्रै आउटपुट पनि आयो। द रिजन वी सेलेक्टेड गोल्याङ वाज अल्सो स्पिड, बिकज लट अफ प्रोसेसिङ गर्नु पर्थ्यो, अनि गोल्याङमा गऱ्यो। यति दुःख भयो, दुःख किन भयो भन्दाखेरि चाहिँ
केही प्रब्लम आयो भने अब त्यो मान्छेले मात्रै सल्भ गर्न सक्थ्यो कि जस्ट वान पोइन्ट भयो भने वी ट्राई टु ट्रेन अदर पिपल होइन तर जहिले पनि त्यो मान्छेमा ठोकिन थाल्यो कि सो वाट ह्यापन वाज धेरै नै दुःख भयो अब डिप्लोमेन्ट पनि नयाँ तरिकाले गर्नुपर्नेदेखि लिएर रिक्वायरमेन्ट पनि टाइम लाग्यो त्यो मान्छेमा डिपेन्ड भयो होइन सो त्यसले गर्दाखेरि वी ह्याड टु अगेन चेन्ज फ्रम गोल्याङ टु नोड.js अनि दिस इज वेयर द डिफरेन्सेस के अब मैले वी डिड नट डिसाइड कि यत्रो ठुलो प्रोजेक्ट चाहिँ गोल्याङमा बिल्ड गर्ने भनेर वी सेड सानो पोर्सन चाहिँ बिल्ड गरौँ होइन सानो पोर्सन बिल्ड गरौँ लेट्स सी इफ इट वर्क्स इफ इट डजन्ट वर्क वी क्यान चेन्ज होइन बट इफ यु आर डिसाइडेड कि ठुलो प्रोजेक्ट गोल्याङमा गऱ्यो भने त माई गड अनि त्यसलाई चेन्ज गर्नु कति टाइम लाग्छ त्यत्रो टाइम स्पेन्ड गरेर वी हेभ टु बिल्ड भनेर वी टेक त्यो कम्पनीको लागि कस्ट भन्दा थियो सो वी मेड स्योर सानो पोर्सन मात्रै टेस्ट गर्यो सो हाइप साइकलमा फलो गर्ने इज इम्पोर्टेन्ट तर यु निड टु नो कुन पार्ट गर्ने अनि कम्पनीको कुन स्टेजमा छौँ सो वी वर एट अ स्टेज वेयर वी कुड अफोर्ड इट के त्यो गरे पनि इट वुड नट इम्प्याक्ट आवर बिजनेस भनेर वी टुक द्याट डिसिजन तर सुरुमा नै तिमी अब होइन यो खतरा ल्याङ्ग्वेजको रस्टमा गरौँ भन्यो अनि लास्टमा अब रस्ट गर्ने मान्छे पनि पाएन होइन अनि अब तिम्रो एक्जिक्युसन पनि स्लो भयो भने त द्याट्स कन रियली किल द प्रोडक्टिभिटी स्पिड होइन सो इट्स इम्पोर्टेन्ट टु ट्राई न्यू टेक्नोलोजिज एज बिल्डर्स एज क्रिएटर्स वी आर भेरी एक्साइटेड वी लाइक टिङ्करिङ अराउन्ड यो नगर भन्यो भने पनि बोर लाग्छ कि हो कि होइन जस्तो तिमीलाई ल्याम्डा रन गरेर चलाउनु मन छ अनि लिडरसिपहरूले भिपीले नगर भन्यो भने त झ्या भन्ने हुन्छ नि त त्यो स्पेस पनि दिनुपर्छ बट यु हेभ टु हेभ द कम्युनिकेसन किन गर्नु लाग्यो ल तिमीलाई त्यस्तो स्ट्रङली फिल गर्छौ भने ल गर बट यु टेक द रेस्पोन्सिबिलिटी होइन के भयो भने यु टेक द रेस्पोन्सिबिलिटी अनि देन विल असेस आफ्टर सम टाइम अब इनकेस धेरै ह्याम्पर भयो भने वी क्यान चेन्ज इट अर वी क्यान ट्विक समथिङ भनेर सो त्यो फ्लेक्सिबिलिटी चाहिँ हुनुपर्छ सो अलवेज ह्याभ त्यसमा पनि त्यही हो इट्स अ चेक एन्ड ब्यालेन्स एट द एन्ड होइन सो अब तपाईँले भनेको कुरामा आई थिङ्क इट्स भेरी क्लियर कि एउटा सबैभन्दा मेन पोइन्ट टु टेक डिसिजन लाइक कुन टेक्नोलोजी जाने or नजाने कतिको रिसोर्सेस एभाइलेबल छ त मार्केटमा भन्ने चाहिँ एकदमै डिसाइड गर्दो रहेछ बिइङ अ टेक्निकल लिडर हु विल बी इन्भल्भ इन हायरिङ एज वेल एज जेनेरेटिङ रिसोर्सेस अन द्याट किनकि पहिला वेन रियाक्ट वाज भेरी न्यू अनि आई वाज लिडिङ अ प्रडक्ट एट अ कम्पनी त्यति बेला चाहिँ वी ह्याड अ डिस्कसन कि एङ्गुलर गर्ने कि रियाक्ट गर्ने भनेर क्या अनि आई रियली लाइक दर इन्थुजियाजम गरौँ यताउति यस्तो राम्रो छ सबै भने तर माई पोइन्ट वाज देयर वर नो पिपल इन द मार्केट हु कुड एक्चुली डु अन रियाक्ट के त्यति बेला अनि आई एम सरी गाइज वी विल ह्याभ टु युज एङ्गुलर फर नाउ भनेर भन्यो पछि के गरेँ आम नट स्योर अबाउट द्याट प्रडक्ट तर बिइङ इन अ प्रडक्ट डेभलपमेन्ट साइकल अनि अझै पनि यो माइक्रो सर्भिस एन्ड एभ्रिथिङले चाहिँ एकदम अलिक सजिलो पार्दैछ किनकि यु क्यान टेस्ट आउट अ भेरी स्मल पार्ट अफ हुन्छ नि त्यो इन्टायर एप्लिकेसन इन अ स्पेसिफिक टेक्नोलोजी चल्यो भने राम्रो भयो भने देन यु क्यान स्केल द्याट एज वेल एज त्यो भयो र अर्को केसमा चाहिँ प्रडक्टको केसेसमा कति केसेसमा रिराइट चाहिँ गर्नैपर्छ होइन आई हेभ डन प्रडक्ट्स द्याट ह्याड टु बी रिराइटेड होइन कति धेरैजनाको स्टोरी सुनेको छ रिराइट गरेको सो वाट डु यु फिल अबाउट लाइक रिराइटिङ इन्टायर प्रोजेक्ट अर प्रडक्ट्स सो अगेन यो त्यही टाइमलाइनमा जान्छ कि अब एकदमै बिजनेस क्रिटिकल कुरा आएर छ अनि देन द टेक्नोलोजी टिम डिसाइड कि अब हामी रिटायर गर्छौँ अनि दिस इज गर्न पुश ब्याक एभ्रिथिङ फर कपाल अफ मन्थ्स भन्यो भने एकदमै गाह्रो हुन्छ बिजनेस टिमलाई अनि अनफर्चुनेटली इफ द बिजनेस टिमले त्यो बुझ्न सकेन होइन अब बिजनेस टिममा पनि अब टेक्नोलोजी बुझ्ने मान्छे त्यो ब्रिज गर्ने मान्छे छैन भने बिजनेस टिमले के सोध्छ भने यो त चाहिन्छ रिटायर गर्न चाहिन्छ लेट्स डु इट टेक्निकल टिमले भन्दैछ भने अब त्यो बिजनेसको फ्युचर रिक्वायरमेन्ट सबै पुसब्याक हुने भयो नि त राइट सो द्याट इज अ भेरी ब्याड थिङ फर द कम्पनी इन जेनरल सो रिराइट त एभ्री कम्पनीमा हुन्छ लाइक कति गऱ्यो तर कुन टाइममा गर्ने इज इम्पोर्टेन्ट अब हाम्रो कम्पनीमा नै वी आर रिराइटिङ आफ्टर लाइक 2-3 years के द कोड स्ट्याक किन भन्दाखेरि अनि यो चाहिँ पहिलेदेखि आउँथ्यो क्या रिटायर गर्नुपर्छ तर वी वर नट रेडी टु रिराइट इट बिकज त्यो गर्न थाल्यो भने एभ्रिथिङ इज गन बी पुस्ट ब्याक त्यसैले यु निड टु नो द राइट टाइम टु रिराइट होइन अल्सो यु निड टु हेभ द रिसोर्सेस यु निड टु प्लान अकर्डिङली इन केस रिराइट गर्ने अन्तर्गत नै के मेजर कुरा फिचर्स आयो भने कसले गर्छ त
होइन यो सबै एनालाइसिस गर्नुपर्छ सो इट्स सो बिल्डिङ अ टेक्नोलोजी स्ट्याक बिल्डिङ अ प्रडक्ट इज लेस टेक्निकल इट्स मोर म्यानेजमेन्ट हो कि टेक्निकल म्यानेजमेन्ट होइन सो रिराइट चाहिँ गर्ने म त गर्नै पर्छ भन्छु गर्नुपर्छ किन इन द सेन्स कि के बेटर छ भने वाइ नट इफ इट्स कन सेभ कस्ट होइन इन टर्म्स अफ अब एडब्लुएसको कस्टदेखि लाइक इफ इट सेभ्स वाइ नट होइन अर्को चाहिँ तिमीले स्पिड बढाउँछ भने वाइ नट अनि थर्ड भनेको चाहिँ लङ टर्म मेन्टेन गर्न सजिलो पछि फ्लेक्सिबिलिटी होइन तिमीलाई कुनै फिचर ए हाल्नु थियो अनि पुरानो स्ट्याकमा इफ द्याट टेक्स 2 months तर तिमीले रिराइट गरेर इफ इट टेक्स 2 weeks or 1 week वाइ नट फ्युचर प्रुफ गर्ने हो नि त राइट सो दिज आर भेरी इम्पोर्टेन्ट फ्याक्टर्स टु टेक इन नामकोलाई मात्र रिराइट त गर्ने नै भएन होइन अनि त्यसैले द्याट्स वेयर यु निड द टेक्निकल ड्राइभर कि हु क्यान गाइड रिराइट गर्ने कि नगर्ने गर्ने भने किन गर्ने नगर्ने भने किन नगर्ने होइन सो दिस इज भेरी इम्पोर्टेन्ट है यो द इन्टायर प्रोसेसमा सो रिराइट बिकज द्याट्स अ भेरी ट्रु एक्जाम्पल किनकि फेसबुक जुन कोड 2005 मा लेखेको सेम कोड आज पनि छैन प्रोबेबली दे हेभ रिरिटन द प्लेटफर्म सो मेनी टाइम्स होइन अनि बिकज एन्ड देयर हेज टु बी अ डिसिजन द्याट एक्चुली ब्याक्स द्याट रिराइटिङको डिसिजन एज यु सेड cost होला maybe speed होला or whatever is if your client is not getting happy with your whatever or maybe customer is not happy on the features that you have written or maybe slows or whatever it is होइन त्यो केसमा rewrite makes sense तर just for the sake of it doesn't really matter तर त्यो टेन्डेन्सी धेरै छ रिराइट गरिदिउँ न भनेर भन्छ त्यो चाहिँ गर्नै भएन त्यो एक्चुली एटलिस्ट सोध्नु पऱ्यो के गर्दा अनि कहिलेकाहीँ चाहिँ यु अल्सो हेभ अ भेरी एज अ डेभलपर होइन यु हेभ अ स्ट्रङ फिलिङ कि गर्नुपर्छ अब कहिलेकाहीँ चाहिँ कोड हतारमा कोड गरेको हो त्यही कारणले चाहिँ लाजै मर्दो हुन्छ त्यसैले गरिदिउँ भन्ने त्यो पनि हुन्छ होइन बट त्योभन्दा पनि आई थिङ्क एज अ बिजनेस इन जेनरल पनि हेर्नुपर्छ डेभलपरले पनि होइन त्यसैले तिम्रो इन्जिनियरिङ म्यानेजर अर टेक लिडसँग कुरा गर्ने is it important or if the tech lead is confused then you talk to the CTO होइन अनि त्यो एक्सपिरियन्स चाहिँ ट्रिकल डाउन हुने अनि त्यो डिसिजन लिने इज इम्पोर्टेन्ट ओके सो प्रडक्ट डेभलपमेन्टको केसमा चाहिँ वी युजली से टेस्ट ड्रिभन डेभलपमेन्ट होइन बिहेभियर ड्रिभन डेभलपमेन्ट भनेर कुरा गरिरहेको हुन्छ अनि वी अलवेज से कि सफ्टवेयर सुड बी टेस्टेड इट हेज टु बी अटोमेटेडली टेस्टेड सो द्याट के प्रब्लम आयो भने पछि गएर सजिलो हुन्छ अनि प्रडक्टको केसमा इट रियली मेक्स सेन्स टु हेभ अ टेस्टेड प्रडक्ट के अरे अटोमेटेड टेस्ट सुट भएको प्रडक्ट किनकि जस्तै इफ आई चेन्ज एक्स इन सम पोइन्ट त्यसले वाइ बिगार्नु भएन भन्ने एउटा त्यो एउटा के अरे सेफ्टी नेट बनाउँछ नि त सो तर कति केसेसहरूमा चाहिँ सफ्ट प्रडक्ट डेभलपमेन्ट गर्दाखेरि चाहिँ वी डोन्ट गेट इनफ टाइम टु एक्चुली टेस्ट द्याट कोड होइन इफ अ फिचर टेक्स 2 hours to code त्यसलाई 8 घन्टा लाग्न सक्छ कि टेस्ट अटोमेटेड टेस्ट लेख्न त्यसको बिकज यु हेभ टु कभर सो मेनी प्यारामिटर्स एन्ड एभ्रिथिङ होइन अनि त्यो चाहिँ के भइदिन्छ भन्दाखेरि ओभर द टाइम त्यो टेक्निकल डेप्थमा कन्भर्ट भइदिन्छ कि टेस्टिङ लेख्नु थियो बाँकी छ टेस्टिङ लेख्नु छ बाँकी छ होइन यो स्प्रिन्टमा यो फिचर ल्याउनु छ लेट्स नट डु इट अनि किनकि त्यहाँ बिजनेसलाई पनि प्रेसर दिएर हुन्छ यता डेभलपमेन्ट साइडबाट पनि प्रेसर भइरहेको हुन्छ होइन सो हाउ डु यु म्यानेज द्याट त्यो टेस्टिङको टेक्निकल डेप्थ के बिकज इट्स रिक्वायर्ड त्यसले मलाई धेरै हेल्प गरेछ डेभलपिङको प्रडक्ट तर कति केसेसमा प्र्याक्टिकल हुने होइन पोसिबल हुँदैन फर बिकज अफ टाइम कन्स्टेन्ट होइन सो हाउ डु एक्चुली म्यानेज द्याट इन टर्म्स अफ प्रडक्ट डेभलपमेन्ट सो प्रडक्ट डेभलपमेन्टको आई थिङ्क टेस्टिङ भनेको एकदमै इम्पोर्टेन्ट हो होइन होली ग्रेल नै हो लाइक कुनै सिस्टम स्टेबल हुने कुनै सिस्टम लाइक लङ टर्म मेन्टेन हुनलाई टेस्टिङ इज भाइटल राइट तर अब एउटा अर्ली स्टेज कम्पनी छ जहाँ चाहिँ अब स्पिड इज इम्पोर्टेन्ट त्यस्तो केसमा तिमीले टेस्ट लेख्ने इम्पोर्टेन्ट छ कि टाइम टु द मार्केट इज इम्पोर्टेन्ट छ त्यो एसेस गर्ने इम्पोर्टेन्ट इज भेरी भाइटल होइन त्यही कारणले चाहिँ अर्ली स्टेजमा जहिले पनि अब आई हेभ सिन द्याट होइन आई हेभ एक्सपिरियन्स द्याट कि अब तिमी के काम गर्छौ चेन्ज भइहाल्छ अब इनकेस टेस्ट लेख्यो भने पनि अब दिस इज इरिलेभेन्ट भइसक्यो राइट सो द स्पिड अफ एक्जिक्युसन इज एकदमै इम्पोर्टेन्ट के अर्ली स्टेज प्रडक्ट डेभलपमेन्टमा तर एउटा स्टेजमा पुगेपछि देन यु हेभ टु रियली इन्करेज टेस्टिङ प्रोसेसहरू ल्याउनेदेखि लिएर किनभने अब त कस्टमर्सहरू आयो कस्टमर्स युज गरिरहेछ अनि द रिजन कस्टमर्सले तिम्रो प्रडक्ट युज गरिरहेछ इज डिफ्रेन्ट उनीहरूको प्रब्लम सल्भ गरिरहेछ प्लस दे आर
something is happening that they expected it to happen. तर अब त्यो होल सिस्टम नै अनस्टेबल छ अनि लाइक के कुरा भइरहेछन् भने त द्याट्स अ ह्युज पुस ब्याक ब्रान्डको लागि त राइट. सो त्यस्तो स्टेजमा टेस्टिङ इज भेरी इम्पोर्टेन्ट. तर तिमीले अब सुरुदेखि नै टेस्टिङमा फोकस गर्यो भने अब दिस इज भेरी स्पेसिफिक टु प्रडक्ट डेभलपमेन्ट अर्ली स्टेजमा है गऱ्यो भने युर क्यान बी भेरी स्लो प्लस समटाइम्स इरिलेभेन्ट पनि हुन्छ. अब कति मान्छेको ओपिनियन डिफ्रेन्ट होला. यो चाहिँ मैले फर्स्ट ह्यान्ड देखेर नै मैले भनेको हो कि अब पहिलाको कम्पनी पनि हाम्रो टेस्टिङ केही पनि थिएन. फर्स्ट 1-2 इयर्समा जिरो टेस्टिङ. तर जब 2 इयर्स पछि वी ह्याड इनफ फन्डिङ and we had enough customers and we had enough things to do in the roadmap, then we hired people and then we really focused on testing and we focused on processes. Testing कसरी गर्ने के गर्ने त्यसको स्ट्यान्डर्डाइज के हो भनेर चाहिँ वी फोकस अन द्याट. किनभने सुरुमा तिमीले टेस्टिङ गर भन्थ्यो कसरी गर्ने अनलेस द्याट पर्सन इज एक्सपिरियन्स होइन कसरी गर्ने यो गर्यो अर्कोले गर्ला अर्कोले नगर्ला. त्यो इन्भाइरोमेन्ट बनाउनु पनि इज इम्पोर्टेन्ट नि त. टेस्ट गरेपछि कहाँ देखिन्छ रिजल्टहरू अनि त्यसपछि त्यो देख्ने बित्तिकै कसलाई अलर्ट जाने सबै कुरा इज इम्पोर्टेन्ट. त्यसको त्यो टेस्ट नगरेको अल्टरनेटिभ चाहिँ हामीले त्यो प्रडक्ट डेभलपमेन्टको फर्स्ट साइकलमा हामीले के गर्थ्यौँ भन्दाखेरि अलर्टिङहरू एकदम स्ट्रङ मोनिटरिङ अलर्टिङ एकदम स्ट्रङ हुन्थ्यो कि भन्नाले कुनै एरर आयो भने एसएमएस जाने इमेल जाने सबै डेभलपर्सहरूलाई अनि त्यसले इमिडिएटली प्रब्लम सल्भ हुन्थ्यो नि त. सो यु क्यानट बी इन द डार्क. सो इट्स नट कि यो आइडियली दुइटै हुनुपर्छ तर इट्स लाइक टेकिङ कुन चाहिँ इज मोर इम्पोर्टेन्ट एट द्याट स्टेज. सो मेरो हिसाबमा चाहिँ अर्ली स्टेजमा मोनिटरिङ इज एकदमै इम्पोर्टेन्ट. मोनिटरिङ अलर्टिङ होइन अनि त्यसपछि अब सिस्टम अपसाइड डाउन छ त्यो अनि प्लस कुनै एरर आयो भने यु सुड बी अलर्टेड अनि देन यु हेभ टु एक्ट फास्ट. अब अनि देन वन्स यु हेभ ल अब राम्रो अब वी आर क्वाइट गुड फर द नेक्स्ट 12 months फाइनेन्सियली देन hire some people and then focus on streamlining the process. So that's been my experience so far. So त्यो केसमा चाहिँ like when you start writing automated tests for a product that has a lot of features, so many functions, so many parameters and everything, and like कति गाह्रो हुन्छ लाइक त्यो तपाईँको एक्सपिरियन्समा लाइक since you talked about like how you started only testing after 2 years होइन. So is it a very difficult thing or like if you follow the right practices it's like it's एकदमै गाह्रो. अनि आई फेस द्याट मल्टिपल टाइम्स कि इन अ सेन्स कि आई थिङ्क वी लाइक 1 वर्ष नै हामीले वी पुट आउट सर्टेन पर्सेन्ट चाहिँ टेस्टिङको लागि दिनुपर्छ भनेर टेस्टिङ इन्फ्रास्ट्रक्चर सेटअप गर्ने भनेर. इट टुक अस 1 year है. अनि वी ह्याड द ब्यान्डविथ टु गिभ इट 1 year कि. अनि अगेन प्रोज एन्ड कन्स. फर्स्ट 2 years फर्स्ट 1.5 years एक्जिक्युसन वाज इम्पोर्टेन्ट. त्यसपछि स्टेबिलिटी वाज इम्पोर्टेन्ट फर अस. त्यही कारणले 1 year नै हामीले ब्लक गरेर टेस्टिङ गऱ्यो. अनि त्यस बेला चाहिँ हामीले फिचर पनि कम राखेको थियो बिकज लट अफ फिचर्स अलरेडी डेभलप. वी ह्याड टु स्टेबलाइज द सिस्टम अनि द्याट वर्क फर अस. द्याट माइट नट वर्क फर अदर पिपल. सो इट्स भेरी सब्जेक्टिभ. अनि अगेन यो जुन टाइममा हामीले टेस्टिङ गर्छौँ भने नि एकदम गाह्रो हुन्छ. अनि दिस इज समथिङ द्याट यु हेभ टु अन्डरस्ट्यान्ड पनि. अब यु कुड हेभ स्टार्टेड लाइक 1.5 year अगाडिदेखि नै बट वी डिड नट ह्याभ द ब्यान्डविथ कि. सानो टिम थियो के मात्र गर्ने यति रिक्वायरमेन्ट आइरहेछ अनि यति मान्छेहरूले युज गरेर एरर आइरहेछ. अब टेस्टिङ पनि गर्ने बट ट्राई गऱ्यो फेल भयो इट डिड नट सक्सिड. तर एउटा पोइन्टमा चाहिँ वी ह्याड टु डु इट. अनि कम्प्लायन्सको पनि रिजन थियो द्याट वाज अल्सो द्याट फोर्स अस टु डु इट होइन. अनि त्यो कारणले पनि हामीले गरायो. सो अनि हाम्रो आई थिङ्क हाम्रो यो इकोसिस्टममा टेस्टिङ गर्ने कल्चर पनि एकदमै कमै छ नि त. त्यो कारणले पनि टेस्ट कसरी गर्ने के गर्नेमा अलिक टाइम लाग्छ क्या. बट इफ यु हेभ लाइक लेट्स से एक्सपिरियन्स इन्डिभिजुअल जसले चाहिँ डे 1देखि टेस्टिङ लेख्न टिडिटी गर्नु थाल्यो भने चाहिँ आई फिल लाइक दे क्यान गाइड अदर पिपल. तर अब सबैले लर्न गर्दै दे आर बिल्डिङ द टेस्टिङ इन्फ्रास्ट्रक्चर भयो भने चाहिँ टाइम लाग्छ अनि इट गोज नो वेयर. अनि आई बिन अ भिक्टिम अफ द्याट इन डिफ्रेन्ट प्रोजेक्ट्स. सो त्यो टेस्टिङकै केसमा होइन त्यो लाइक हुज रेस्पोन्सिबिलिटी इज एक्चुअली टु राइट टेस्ट के इज इट डेभलपर्स और लाइक इट हेज टु बी अ डिफ्रेन्ट टिम द्याट एक्चुली राइट्स टेस्ट फर द्याट डेभलपर्स. आई थिङ्क मेरो पर्सपेक्टिभमा इट हेज टु बी डेभलपर्स विल राइट द टेस्ट एज वेल फर देयर ओन कोड होइन.
त्यसलाई रिभ्यू गर्ने चाहिँ अर्को टिम होला तर लाइक व्हाट डु यु थिङ्क अबाउट द्याट सो यो एउटा आई थिङ्क सो एउटा कुरा मैले भन्न के बिर्सेँ भन्दाखेरि 2.5 इयर्ससम्म हामीले किन टेस्ट नलेखेको इज रिजन वान अफ द स्ट्रङ रिजन इज कि हाम्रो रिभ्यू प्रोसेस एकदम राम्रो थियो कि भन्नाले मैले के कोड पुस गरेँ भने एटलिस्ट 2जना डेभलपरले दे हेभ टु रिभ्यू इट अनि दे हेभ टु अप्रुभ इट अनि बल्ल मर्ज हुन्छ अनि इट्स नट लाइक हावा तानो रिभ्यू गर्नु दे आर लाइक एक्सट्रिमली रिगरस अबाउट रिभ्यूङ होइन सो आई कुड नट मर्ज एनिथिङ विदाउट समन रिभ्युङ इट प्रपरली सो द्याट रियली हेल्प्ड द कोड टु बी लाइक अलि राम्रो अनि अलि टप लेभलमा सो तिमीले भनेको चाहिँ अब त्यो अगेन इट्स अल प्रोसेसेस सिस्टम होइन त्यो रिभ्यू प्रोसेस भएकोले वी कुड से कि अब टेस्टिङ चाहिँदैन होइन अब कति कम्पनीमा अब रिभ्यू पनि राम्रो छैन टेस्टिङ पनि छैन झन् हे वायर हुन्छ अब तिमीले टेस्टिङ अब कुनै डेभलपरलाई अब तिमी टेस्ट लेखौ भने आई थिङ्क गाइडेन्स इज भेरी इम्पोर्टेन्ट यु हेभ टु सो कसरी गर्ने के गर्ने इफ दे डोन्ट नो है कसरी गर्ने के स्ट्यान्डर्ड के हो तिमीले टेस्ट लेखेपछि यसको रिजल्ट कहाँ देखिन्छ यो सबै तिमीले एक्सप्लेन गर्यो भने बल्ल पो देन द डेभलपर इज इन्सेन्टिभाइज टु टेस्ट नि त होइन इम्पावर्ड हुन्छ तर तिमीले टेस्ट लेख्यौ भने कहाँ लेख्ने कसरी लेख्ने कोबाट लेख्ने कसले रिभ्यू गर्छ त्यो सो अगेन इट्स अल प्रोसेसेस तिमीले प्रोसेसेस स्ट्रिमलाइन गर्नुपर्छ तिमीले इन्फ्रास्ट्रक्चर सेट गर्नुपर्छ सो हामीले यो कम्पनीमा चाहिँ अब टेस्टिङ गरेको थियो नि राम्रो थिएन सो अनि प्लस टाइम पनि थिएन टेस्टिङ गर्न सो वी गट एन अ कन्सल्टेन्ट कम्पनी जसले चाहिँ हाम्रो टेस्टिङ इन्फ्रास्ट्रक्चर बनाइदिन्छ कि वी कुड हेभ डन द्याट आवर सेल्फ द्याट कोर टिमबाट वी डिड नट हेभ द ब्यान्डविथ नट द एक्सपर्टिज सिक्न सकिन्थ्यो बट इट वुड हेभ टेकन अस अराउन्ड लाइक 3-4 months के गर्नले सो वी गट कन्सल्टेन्ट उनीहरूले हाम्रो टेस्टिङ इन्फ्रास्ट्रक्चर बनाइदियो अनि देन इक्जाम्पल्सहरू लेखिदियो कि यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ यसरी यसरी टेस्ट लेख्ने सबै कुरा चाहिँ उनीहरूले इक्जाम्पल सेट गरेपछि देन वी ह्याड टु ट्रेन आवर डेभलपर्स ल यस्तो यस्तो बनेको छ यस्तो गर्नुपर्छ सो इट्स अल आई थिङ्क मेरो विचारमा फन्डामेन्टली स्ट्यान्डर्डाइजेसन प्रोसेस अनि सबैलाई इम्पावर गर्ने इज इम्पोर्टेन्ट अनि अफकोर्स डेभलपर्सले गर्नुपर्छ द सर्ट आन्सर इज डेभलपर्सले गर्नुपर्छ ओके सो हामीले चाहिँ आई थिङ्क यसलाई अर्को तरिकाबाट हेरौँ कि होइन जस्तै यो टेस्टिङ गर्नुपर्छ अनि टेस्टिङ हुनुपर्छ भन्नेमा होइन इफ आई टेस्टिङको आफ्नो बेनिफिट छ होइन किनकि इट गिभ्स यु सेफ्टी नेट यु डोन्ट ह्याभ टु वेक एट 12 PM जस्ट टु फिक्स अ बग जस्ट बिकज यु चेन्ज समथिङ एन्ड इट वाज नट रिलेटेड टु होइन सो त्यो चाहिँ एउटा अनरसिपको डिरेक्सनबाट हेर्ने हो भने इफ आई स्टार्ट टेकिङ अनरसिप अफ माई कोड देन आई विल स्टार्ट फिलिङ द बेनिफिट्स अफ टेस्टिङ के म त त्यसरी बुझ्छु होइन सो अघि पनि हामीले लाइक के अरे अफ क्यामरा वी आर टकिङ अबाउट taking ownership of a code which is very hard to get in terms of developers अहिले केसमा होइन सो त्यसरी अनरसिपको थ्रुबाट हेर्ने हो भने चाहिँ टेस्टिङ त्यही अलिकति इनेबल गर्न सकिन्छ जस्तो लाग्छ टिममा होइन सो वाट डु यु फिल अबाउट लाइक यो कोड अनरसिप भन्ने जुन लाइक वी टक अबाउट अलट होइन किनकि यो मैले गरेको कोड होइन मेबी हुन्छ नि मैले गरेँ कोड भए पनि आइएम अफ आवर्स वाट एभर इट इज एउटा त जेनरल प्र्याक्टिस यु गेट नो पोइन्ट होइन सो त्यसको लाइक वाट डु थिङ्क अबाउट द्याट सो यो कोड ओनरसिप कोड वा प्रडक्ट अर फिचर ओनरसिप इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन इन वाइल बिल्डिङ अ प्रडक्ट किन भन्दाखेरि चाहिँ केही कुरा अब जस्ट लाइक लेट्स कम ब्याक मैले मोस्टली के देखाएको छु भन्दाखेरि चाहिँ अब यो रिक्वायरमेन्ट आउँछ अनि बिल्ड गर भन्छ त्यसपछि बिल्ड गरिदिन्छ आफ्नै त्यो बिल्ड गर्ने तरिका पनि अब टप टिमबाट लाइक त्यो टेक्निकल लिडबाट आउँछ अनि देयर इज नो प्लेस टु विगल अराउन्ड अनि त्यो मान्छेले त्यहाँ माथिबाट आएर चाहिँ मेरो मतलबै छैन म त कोड मात्रै लेख्ने हो भन्ने त्यो माइन्डसेट जान्छ क्या तर इफ यु क्यान जस्ट फ्लिप द होल लाइक डिरेक्सन जस्तै दिस इज वाट वी वान डु यु डु इट इम्प्लिमेन्ट इट इट्स योर रेस्पोन्सिबिलिटी एक्चुअली तिमीले बिल्ड गरेपछि अरू तिम्रो आर्किटेक्चर बिल्ड गरेपछि चाहिँ एक्चुली मसँग रिभिजन गर सो द्याट गेट फिडब्याक्स होइन देन यु फिल देन द पर्सन अर द टिम इज भेरी इम्पावर्ड ल यो मेरो ओनरसिप हो मैले गर्नुपर्छ कसरी गर्ने इट्स अप टु मी अब रेडियस युज गर्ने कि नगर्ने कि इलास्टिक क्यास युज गर्ने कि वाट एभर गर्ने होइन सो द्याट्स हाउ यु बिल्ड द कल्चर कि द्याट्स हाउ यु बिल्ड ओनरसिप भनेको चाहिँ तिमी ओन गर्छौ तिम्रो नाम लेखेर मात्रै हुँदैन है सो वेन यु डु द्याट देन के बिग्रियो भने now they are like no this is something that I wrote this is something that is मेरो टकमा छ अनि द्याट इज वाट वाइ अनि के इस्यु आयो भने आई एम रेस्पोन्सिबल फर इट भन्ने फिलिङ आउँछ
right? So ownership is extremely important, and that's what I encourage like different teams that I work with पनि, different companies that I've worked with. के भन्दा always make sure कि the work is distributed, the team is empowered, अनि they know what they are doing. अनि अब के issue आयो भने के आयो भने you always ask them, you don't tell them. Okay. And that's how बिस्तारै culture mindset shift हुन्छ. So like, was it like very easy to implement that culture, or like what do you feel about like working in multiple teams in terms of Nepal? So developers-हरुसँग त easy छ. It's the leadership team जसलाई चाहिँ यो explain गर्ने, that was difficult, because if the leadership team, अब CEO होस् वा MD होस् or whoever होस् हैन, if they are on board with that idea, then it's very easy to implement. तर तिमीले मात्र हैन यस्तो गर्छु, but they are not used to that भन्यो भने चाहिँ that is where the friction is. Developers-हरुलाई चाहिँ I feel like they want that. I think everybody wants freedom in terms of doing something on something that they like, something that they कसरी इम्प्लिमेन्ट गर्ने भनेर they want that freedom to think about it. त्यही कारणले I feel like डेभलपरबाट त एकदमै इजी छ त्यो बिल्ड गर्न, त्यो ट्रस्ट बिल्ड गर्न. सुरुमा अलिक गाह्रो होला, तर इभेन्चुअली इट हेज वर्क, इट विल वर्क भन्ने चाहिँ त्यो माइन्डसेटमा आई हेभ द्याट होइन. तर इट्स द अप्पर म्यानेजमेन्ट जसलाई चाहिँ त्यो कन्भिन्स गर्न आई फिल भेरी डिफिकल्ट बिकज I understand उनीहरूको पर्सपेक्टिभ भने, बिकज इफ समथिङ इज वर्किङ वाइ किन छेड्ने भनेर होइन. बट इफ यु एन बिल्ड ग्रेट कम्पनीज टिम्स, चारजनाको टाउको मात्रै काम गर्ने होइन. यु निड द इन्टायर कम्पनी टु थिङ्क फ्रम टप म्यानेजमेन्ट टु द इन्टर्न. एभ्री वान हेज टु बी थिङ्किङ how do I grow, how do I do something better, how do I make things efficient, how do I save cost. And that is where I really believe in building technology matra haina, any company. And so you have to empower people, you have to empower everyone in the company to really innovate, to be creative, and use their thinking head. Okay, so more developer हो, म एउटा फिचर लेख्न आएको भन्दा पनि दिस इज अ प्रडक्ट द्याट आइम बिल्डिङ, इफ दिस गोज रङ देन हाम्रो कम्पनीको त्यसो त्यो डिरेक्सनबाट सोच्यो भने चाहिँ इट विल बी मोर बेटर एज अ पर्सन, एज अ इन्जिनियर भनेर भन्छु होला म होइन, टु भेरी समराइज द एभ्रिथिङ द्याट यु टोल्ड. अब सो आई जस्ट वान्टेड टु गो लिटल बिट ब्याक अन तपाईँको त्यो हिस्ट्री लाइक यु स्टडी इन मल्टिपल कन्ट्रिज, Nepal, India, and like US, and what were the differences that you found on the education culture, like in these three countries? So I can only speak from my experience. जस्तै अब यहाँ मैले स्कुलिङ चाहिँ मैले नेपालमा गरेको. स्कुलिङ चाहिँ अनफर्चुनेटली म एकदमै लाइक सोच्दाखेरि चाहिँ आई थिङ्क स्कुलिङ मात्रै अलिक डिफ्रेन्ट भएको भए, द वे आई थिङ्क, the way I do things, or the way I like even मेरो thought process was very like के भन्छ static थियो static थियो स्कुलिङमा. बिकज त्यो स्कुलमा के थियो, यहीँ पढ, योभन्दा बढी नपढ, यु आर अ नम्बर, तिमी डिस्टिङसन ल्यायो कि फर्स्ट डिभिजन ल्यायो कि, द्याट इज अल द्याट दे केयर्ड. अब एउटा जस्तै अब लाइब्रेरी थियो कि हाम्रो, लाइब्रेरीमा गयो अनि किताब नामकोलाई पढ्यो होइन, अनिपछि अनि त्यो क्लास सकेपछि लाइब्रेरीमा हालिदियो, द्याट्स इट. यु कुड नट एक्सेस द लाइब्रेरी अफ टाइममा. सो त्यस्तो कल्चरबाट म चाहिँ हुर्क्या हो स्कुलिङमा, अनि एकदम रेस्ट्रिक्टिभ थियो. केही कुरा चेन्ज गर्नु पऱ्यो भने आई वान्ट टु चेन्ज हाउ द इन्टायर इन्भाइरोमेन्ट अफ माई स्कुलिङ है, वेन आई लुक ब्याक. सो नेपालमा चाहिँ त्यही थियो, के भन्छ ग्रेड्स के नयाँ कुरा गऱ्यो भने कसरी गर्ने थाहा पनि छैन, कसैले गाइड गर्ने पनि थिएन. अनि इभन द इन्भाइरोमेन्ट वाज लाइक द्याट. अब कसैले इनोभेटिभ काम अरू किन डिफ्रेन्ट, अर इभन स्कुलको स्ट्रक्चरबाट के डिफ्रेन्ट गर्नु भने छैन, सपोर्टै छैन. सो द्याट वाज माई स्कुलिङतिर. अब इन्डियामा जाँदाखेरि चाहिँ अलिक डिफ्रेन्ट के भएको थियो भन्दाखेरि चाहिँ इट वाज भेरी
ओपन इन अ सेन्स कि अब अलिक फ्रिडम थियो अब क्लास जाने कि नजाने जाने होइन क्लासमा के पढ्ने इलेक्टिभ्सहरूको लाइक आइडिया थियो बट त्यहाँ पनि अलिक कन्सटेन्ट थियो कि आई वाज नट एक्सपोज टु द बेस्ट बेस्ट इन अ सेन्स कि एकाडेमिक्समा राम्रो थियो होइन अनि जुन कुरामा म एक्सपोज भएँ त्यही मैले गरेँ लाइक फर इक्जाम्पल द कम्पनी वाज भेरी गुड द कलेज वाज भेरी गुड विथ जर्नल पेपर निकाल्ने अनि त्यसपछि पेपर्सहरू पब्लिस गर्ने सो आई स माई सिनियर्स डुइङ इट अनि हेन्स आई अल्सो वान्टेड टु डु द्याट सो मैले पनि पब्लिसिङ गरेँ कि तर अब एकाडेमिक्समा इन्डस्ट्रीमा अब कम्पनी स्टार्ट गर्ने अरूहरूले चाहिँ के डिफ्रेन्ट बिल्डिङ कल्चर थिएन अनि द्याट इज वेयर आई ल्याग्ड होइन सो यु अलवेज फलो वाट यु सी नि त अनि त्यही कारणले चाहिँ इन्डियामा पनि त्यो चाहिँ थिएन इनोभेसन थिएन कि मैले त्यो चाहिँ ल्याग देखेँ अहिले चेन्ज भएको होला चेन्ज भएर पनि रहेछ होइन दुइटैमा बट मेरो एक्सपिरियन्समा चाहिँ इनोभेसनलाई पुस गर्दैन अनि अर्को इम्पोर्टेन्ट कुरा के थियो भन्दाखेरि चाहिँ द फ्युचर जुन आउनेवाला छ जुन हुन्छ जुन फ्युचर आउनेवाला छ द्याट इज नट समथिङ द्याट यु क्यान कन्ट्रोल भन्ने त्यो नेरेटिभ थियो कि आई थिङ्क फ्युचर चाहिँ तिम्रोमा पुस हुन्छ यु डु वाट यु आर आस्क टु डु द्याट वाज द नेरेटिभ एन्ड द्याट वाज द माइन्ड सेट वेयरएज जे कुरा छ आई क्यान चेन्ज द्याट आई क्यान बिल्ड इट भन्ने त्यो माइन्ड सेट चाहिँ लाइक कल्टिभेट भएको थिएन विच हेज अ भेरी कम्पाउन्डिङ इफेक्ट होइन अब बच्चा बेलादेखि नै इफ आई वर टोल्ड or if I knew that, let's say केही कुरा मैले वरिपरि कुरा if I could change that, if I could create something new अनि and it is possible to create भन्ने त्यो was not there for me अनि तब जब म युएसमा गएँ that was something that I saw होइन बिकज अब टिचरले पनि सोध्ने मलाई मेरो एडभाइजर त कस्तो राम्रो मान्छे हुनुहुन्थ्यो कि मेरो मास्टर्समा अब he was learning from me, I was learning from him अनि he told me that के अनि इभन अब कम्पनीमा काम गर्दाखेरि पनि अब सिओ सिटिओ सबैसँग आर्ग्यु गर्ने बिकज दे वर विलिङ टु लिसन अनि दे विलिङ टु लर्न अनि केही कुरा गरेछ भने तिम्रो आइडिया लेट्स डु द्याट भन्ने त्यो पुस गर्नुहुन्थ्यो कि अनि द्याट इज वेयर आई रियली लर्न कि केही कुरा भइरहेछ भने आई डु नट निड टु डु द्याट आई कुड अप्लाई माई ओन लजिक माई ओन थिङ्किङ सो द्याट वाज एक्सट्रिमली डिफरेन्ट अनि आई वोन्ट से द्याट त्यो नेपालमा पनि हुन सक्दैन थियो भनेर इट्स जस्ट द्याट कि त्यो कल्चर थिएन कि होइन सो अनि अघि भने जस्तै कम्पाउन्डिङ इफेक्ट कि अब मैले 10 वर्षमा त्यो बुझाएको भए अहिले आई कुड हेभ लाइक रियली कम्पाउन्डेड बाई द्याट थट प्रोसेस नि त सो आई स्टार्टेड लेट द्याट गेम सो द्याट इज अ मेजर डिफरेन्स इट्स अल अबाउट कल्चर इट्स अल अबाउट द इन्भाइरोमेन्ट अनि यु सी समवन डुइङ इट अनि म पनि गर्न सक्छु होइन द मोर एक्जाम्पल्स द्याट यु सी द मोर यु विलिङ लकिली अहिले चाहिँ इन्टरनेट छ यु क्यान सी रवि मण्डलले लाइक अवार्ड जित्यो होइन दामी म पनि गर्छु होइन सो दोज आर द काइन्ड अफ एक्जाम्पल्स द्याट वी निड हाम्रो कन्टेक्समा नेपालमा जस्तै अब कति कम्पनीजले गर्न खोजिरहेछ गरि पनि रहेछ इन्डिभिजुअली गरिरहेछ दे आर इन्टरनेसनल अवार्ड्स अनि इन्टरनेसनल रेकगनाइज सो आई सी दोज एज examples what other people can look up to, role models भनौँ न other people can look up to and try to push the boundary उसले सक्छ भने म पनि सक्छु भन्ने सो आई थिङ्क त्यो सिफ्ट चाहिँ आउँदैछ जस्तो लागिरहेछ बिस्तारै नेपालको केसमा पनि होइन कलेजेसहरूले पनि दे हेभ अन्डरस्टुड कि यो थ्योरिटिकल आइटीको केसमा चाहिँ आई क्यान स्पिक अबाउट आइटी बिकज आई बिन इन द्याट इकोसिस्टम होइन दे हेभ अन्डरस्टुड कि त्यो बुकै पढेर डाटा स्ट्रक्चर एन्ड एल्गोरिथम बुकमा पढेर हुँदैन ब्ल्याकबोर्डमा लेखेर हुँदैन आई थिङ्क दे हेभ अन्डरस्टुड लाइक बिस्तारै चेन्ज हुँदैछ जस्तो लागेको छ आई बिलिभ अब आइ एम नट प्रिटी अपडेटेड विथ द एजुकेसन सिस्टम तर आई थिङ्क इट विल बी गुड इन लाइक फ्यु इयर्स इन टर्म्स अफ द डिमान्ड अफ पिपल इन आइटी एन्ड लाइक द वे स्टुडेन्ट्स आर गेटिङ इन टु आइटी एन्ड एभ्रिथिङ आई थिङ्क इट विल चेन्ज जस्तो लाग्छ एन्ड एज यु सेड वी अल एज अ इन्डिभिजुअल गेटिङ गुड एक्सपोजर अफ द वर्ल्ड युथ थ्रु इन्टरनेट सो probably it's going to be the same. So I don't think अब क्वालिटी एजुकेसनको लागि चाहिँ युएस नै जानुपर्छ अनि त्यो अघि पनि हामीले कुरा गरिहाल्यो होइन त्यो खतरा प्रोडक्ट डेभलप गर्न सिलिकन भ्याली जानुपर्छ भन्ने चाहिँ अब त्यो माइन्ड सेट चाहिँ बिस्तारै चेन्ज हुन्छ होला जस्तो लाग्छ मलाई होइन सो लास्ट क्वेसन द्याट आई अलवेज वान्टेड टु आस्क हुन त अलिकति यु मेन्सन अबाउट द्याट पहिला नै
You had a chance, you were on H1 visa in the US. You had a chance to get a green card and just settle there. What actually drove you to actually come back to Nepal, and like what did you feel when coming back to Nepal? Like what was the reason behind that? I just wanted to understand that. सो अब जस्तो मैले ब्याचलर्समा नै मैले माइन्डसेट बनाएको थिएँ नि त म सिलिकन भ्याली जान्छु त्यहाँको एक्सपिरियन्स गर्छु भनेर सो द्याट वाज माई लाइक ड्राइभिङ फ्याक्टर के सो मेरो आई वाज लाइक सुपर फोकस भ्यालीमा जाने सिक्ने गर्ने सो मेनी इयर्ससम्म मैले काम गरेँ भ्यालीमा अनि अब म अघि भने जस्तो ह्याकाथन्समा पार्टिसिपेट गरेँ ह्याकर स्पेसमा बसेँ अनि I got ingrained into the culture of building, culture of innovation, culture of changing the future. I know you have the power to change the future भनेर अनि त्यहाँ बस्दा बस्दै अब क्लिप कम्पनीमा राम्रै भइरहेको थियो आई वाज लाइक राम्रै पोजिसनमा पनि थिएँ कम्पनीले पनि राम्रो गरिरहेको थियो बट अब आई वाज अलवेज इन सम वे अर द अदर कनेक्टेड टु नेपाल किनभने त्यहाँ बस्दा पनि वी स्टार्टेड समथिङ कल्ड कोड फर नेपालको च्याप्टर बे एरियामा अनि द्याट वाज अल्सो एकदम फ्लुकमा के बिकज म पहिलेदेखि नेपालमा अब कुनै सर्टेन इभेन्ट्सहरू अर्गनाइज गर्थेँ अनि त्यो मलाई रमाइलो लाग्थ्यो इकोसिस्टम ड्राइभ गर्न मलाई रमाइलो लाग्थ्यो किनभने आई अलवेज बिलिभ कि एक्लै माथि कहिले पुग्न सकिँदैन यु हेभ टु ब्रिङ एभ्री वान टुगेदर अनि बल्ल सबै राइज भएपछि देन यु क्यान ट्राई टु बी अन द टप होइन सो म 100 अरू 30 भन्नु हुँदैन सबैजना 90 95 80 85 हुनुपर्छ सो त्यो म इकोसिस्टममा जहिले पनि इन्भल्भ थिएँ अनि त्यहाँ बेरियामा पनि अब कोड फर नेपालको थ्रु वी ट्राई टु डु अ लट अफ स्टफ होइन अनि आई स अब नेपालको टेक सिन ग्रोइङ प्लस एसियाको टेक सिन पनि ग्रोइङ होइन अब ब्लक चेन डेभलपमेन्टमा कति एक्टिभिटिज भइरहेको थियो होइन युएसभन्दा बढी एक्टिभिटिज चाहिँ एसियामा भइरहेको चाइनामा अनि सिङ्गापुरमा भइरहेको थियो आई कुड क्लियरली सी द्याट अनि आई कुड सी डेमोक्रेटाइज भइरहेछ तिमीलाई भ्यालीमा बस्नु पर्दैन लाइक क्यापिटल रेज गर्न आई थिङ्क क्यापिटल इज इम्पोर्टेन्ट होइन अब चाहिँ किनभने अब वरिपरि सबै भिसिसहरू छ देन यु क्यान लाइक गेट मनी भनेर त्यो पनि चाहिएन मान्छेहरू फर्किरहेछ अनि अब दोज वर एक्सटर्नल फ्याक्टर्स तर मलाई चाहिँ अब क्लिपमा काम गऱ्यो वाट नेक्स्ट वाट वुड ड्राइभ मी भनेर आई आस्क द्याट क्वेसन होइन अनि के भयो भन्दाखेरि चाहिँ अब ठिकै छ अब यो कम्पनीमा अब धेरै ग्रो गर्यो सो वी ग्रो फ्रम लाइक अ स्मल लेस देन 10 पिपल टु 250 पिपल होइन अक्रस 3 डिफ्रेन्ट स्टेट्स त्यो पनि एक्सपिरियन्स गर्यो वाट नेक्स्ट मेबी अब नयाँ अर्को एउटा कम्पनीमा जाऊँ अनि ग्रोइङ कम्पनीमा जाऊँ भनेर सोचिरहेको थिएँ अनि विल द्याट एक्साइट मी भन्दाखेरि द एन्सर वाज नो होइन अब त्यहाँ गऱ्यो भने काम डिफ्रेन्ट होला मान्छे अलिक डिफ्रेन्ट अलि इन्ट्रेस्टिङ अलिक खतरा मान्छेहरूसँग काम गर्न पाइला बट विल द्याट एक्साइट मी नो अर्को कम्पनीमा काम गरेँ अब दे गन पे मी मोर विल द मनी एक्साइट मी नो दोज वर द एन्सर्स द्याट आर गेटिङ के अब एक्स्ट्रा यति पैसा आए पनि म के गरौँ भयो क्या मलाई अनि त्यो स्टेज अफ टाइममा चाहिँ अब तिमीले अघि भने जस्तै मेरो H1B म पाएको थिएँ ग्रिन कार्ड पनि प्रोसेस भइरहेको थियो कि मलाई अनि ग्रिन कार्ड मैले अब 1.5 इयर्स जति कुर्यो भने आई वुड हेभ गट इट मेरो प्रोसेस पनि भइसकेको थियो अलमोस्ट एभ्रिथिङ वाज सेट होइन अनि 1.5 इयर्ससम्म डु हेभ द पेसेन्स टु बी इन दिस कम्पनी होइन अर्को कम्पनीमा गयो फेरि त्यो भिजाको लफडा भिजाको चक्कर त्यो पनि मलाई त्यो टेन्सन लिनु मन थिएन अनि म जो मान्छेसँग कुरा गर्छु नि युएसमा अब युएसमा एउटा एकदमै अब यो नसुनेको नभनेको कुरा चाहिँ के छ भन्दाखेरि कोही मान्छेसँग तिमी ग्यादरिङमा गयो होइन अल दे टक अबाउट इज कि भिजा ग्रिन कार्ड H1B ओपिटी त्यो मात्रै कुरा हुन्छ कि कसरी बस्ने के गर्ने इनोभेसनको कुरै हुँदैन बिकज एभ्री वान इज लाइक इन्भिजिबली टाइड अप इन द्याट होइन अनि द्याट वाज काइन्ड अफ सफोकेटिङ टु मी भने के मात्रै कुरा गरेर होइन ठिकै छ भयो भने भएन तर लेट्स टक अबाउट इन्ट्रेस्टिङ स्टफ लेट्स टक अबाउट बिल्डिङ प्रोजेक्ट्स लेट्स टक अबाउट बिल्डिङ स्टार्टअप्स अनफर्चुनेटली तिमी त्यो H1B भयो भने यु क्यानट स्टार्ट अ कम्पनी यु क्यान वर्क इन अदर कम्पनीज त्यो सबै लिगल रेस्ट्रिक्सन्स पनि छ त्यो पनि कारण हो होइन तर त्यसमा पनि बग्डन भयो क्या अनि यो सबै फ्याक्टर इन गरेँ कि मैले अब यो त्यही मात्रै कुरा हुन्छ अब वाट एक्साइट्स मी अरू कम्पनीमा जानु डजन्ट एक्साइट मी अनि अब म त त्यस बेला अब आई वाज एट अ पोजिसन वेयर आई कुड जस्ट प्याक माई ब्याग एन्ड लिभ
होइन. अब न घर मर्गेज नभएर पनि त्यो राइट टाइम पनि थियो कि. अनि जेफ बेजोसको एउटा राम्रो फ्रेमवर्क छ क्या, रिग्रेट मिनिमाइजेसन फ्रेमवर्क भन्छ होइन. त्यसले के भन्छ भन्दाखेरि चाहिँ तिमीले के एक्सन लियो, वुड इन 10 years वुड यु रिग्रेट, यु सुड मिनिमाइज द नम्बर अफ रिग्रेट्स द्याट यु हेभ. अनि नेपालमा अहिले गर्न जाने अनि त्यहाँ बढी इम्प्याक्टफुल होला मेरो काम भनेर त्यो सोच्दाखेरि चाहिँ आई वुड से 10 yearsमा वुड आई रिग्रेट नट गोइङ ब्याक, अर वुड आई रिग्रेट अर्को एउटा कम्पनीमा जाने अनि त्यहाँ अलिकति राम्रो पोजिसन वाट एभरमा. सो आई सेड दिस इज द टाइम, आई वुड रियली रिग्रेट होइन. लुकिङ 10 lakhs भन्दाखेरि चाहिँ द्याट वाज अल्सो वान अफ द फ्याक्टर. अनि थर्ड भनेको चाहिँ अब म अर्को एउटा कम्पनीमा गएँ भने मेरो इम्प्याक्ट, मैले गर्ने काम, वुड द्याट बी युजफुल फर लाइक त्यसको सम यता हुन्छ कि यता हुन्छ भन्दाखेरि चाहिँ आई सेड यति मैले सिकेँ, क्यान आई जस्ट कम टु नेपाल अनि ट्राई इट आउट. सो अनि मैले सिकेको कुरा चाहिँ अरूलाई भन्ने होइन, अनि गाइड गर्ने, अरू इभन म पनि सिक्ने. किन नेपालको जहिले पनि नेपालको बारेमा सुने मात्रै थिएँ मैले, इन्डस्ट्री बारेमा. आई वाज नेभर, आई डिड नट इन्भल्भ अर नेभर वर्क इन इट. सो त्यो पनि मलाई च्यालेन्जिङ लाग्यो. सो यो सबै फ्याक्टरले गरेर चाहिँ इट वाज द राइट टाइम फर मी होइन. मेबी 5 years पछि, मेबी 1.5 years पछि वेन आई गट माई ग्रिन कार्ड, मेरो त्यो माइन्डसेट पनि नहोला, म त्यो स्टेज अफ लाइफमा पनि नहोला. अनि प्रब्लली आई वुड नट ह्याभ बिन रेडी पनि नहोला क्या. सो त्यो सबै फ्याक्टर इन गरेर ल छोडौँ नेपाल आऊँ, लेट्स फिगर इट आउट भनेर द्याट वाज द डिसिजन. अनि त्यो मेरो दिमागमा खेलाइ थियो कि एभ्री टाइम आई वेन्ट टु वर्क हुन्छ नि, अहिले नै फर्केर जाने हो 10 yearsमा आई विल रिग्रेट दिस भनेर यो सबै क्युमुलेसन अफ अल द्याट वाज त्यसले डिसाइड गरेको मैले. त्यो ऱ्याट रेसमा फस्नु सट्टा लाइक जस्ट गो एन्ड लाइक डु वाट एभर डुइङ. एन्ड सो मेरो केसमा पनि त्यही भयो क्या. लाइक आई वाज सपोज टु बी इन सिङ्गापुर, आई वाज सपोज टु मुभ टु सिङ्गापुर होइन. अनफर्चुनेटली भिजा पाएन, भिजा एन्ड आई हेभ लाइक भेरी स्ट्रङ ब्याड रिलेसनसिप्स. सो के अरे सिङ्गापुर जाँदाखेरि भिजा पाएन, तर एटलिस्ट आई वेन्ट देयर फर अ फ्यु मन्थ्स अनि स्टे देयर, वर्क फ्रम देयर अफिस एन्ड एभ्रिथिङ होइन. त्यो एज अ नेपालको केसमा चाहिँ त्यो मेरो करियर चाहिँ कम्युनिटीबाट डेभलप हुँदै आएको कि. लाइक स्टार्टेड फ्रम कम्युनिटी, आइम वेयर आई एम बिकज अफ द कम्युनिटी द्याट आई वाज इन्भल्भ इन होइन. आई रियली मिस द्याट पार्ट इन लाइक सिङ्गापुरमा कि. त्यो चाहिँ सबैभन्दा फर्स्ट त्यो भयो. सेकेन्ड कुरो एज यु सेड भिजाको हो कि, सबैजना भिजा गरेर बसिरहेको छ. कस्तो त्यो सिङ्गापुरमा त इपास एसपास भनेर हुन्छ होइन. अनि कसैको 1 वर्ष त्यहाँ चाहिँ फेरि 1 वर्षमा रिन्यू गर्नुपर्ने रहेछ. अनि त्यसले गर्दाखेरि चाहिँ आज मेरो भिजा लिन जानु छ, आज मेरो पासपोर्ट पिक गर्न जानु छ अनि एभ्रिथिङ होइन. सो अनि एउटा मलाई सबभन्दा ठुलो इक्जाम्पल चाहिँ के भन्दा मेरै कम्पनीमा काम गर्ने एकजना चाहिँ हि वाज फ्रम इन्डिया, हि केम फ्रम नेदरल्यान्ड्स एन्ड एभ्रिथिङ. अनि हि वाज काइन्ड अफ फ्रस्ट्रेटेड विथ द जब होइन. तर प्रब्लम चाहिँ के भन्दा हि सेटल्ड इन सिङ्गापुर विथ अल हिज फ्यामिली के, बच्चाहरू बुढीहरू सब लिएर आएर होइन. उतै बस्यो, उसलाई गाह्रो भइसक्यो क्या. न कम्पनी छोड्नु, कम्पनी छोड्यो भने भिजा जान्छ, अनि के अरे न कतै जानु, न कतै जब खोज्नु एन्ड एभ्रिथिङ होइन. सो उसको त्यो सिचुएसन हेरेर पनि आई थट मेबी आई डोन्ट वान्ट टु बी इन दिस प्लेस जस्तो भयो कि बिचमा चाहिँ. अनि हुन त मेरो भिजा इस्युज एभ्रिथिङ यता थियो, तर त्यो इट वाज गोइङ टु बी सल्भ इन लाइक नियर फ्युचर. फेरि 2 दिन चाहिँ ट्राई गरेर मिल्थ्यो, देयर वर अदर अप्रोचेस एज वेल होइन. तर स्टिल आई डिसाइडेड आई डोन्ट वान्ट टु कम्पेयर, आई डोन्ट वान्ट स्टे हियर होइन. यस देयर इज अ डिफ्रेन्ट लाइफस्टाइल एन्ड एभ्रिथिङ, तर इट्स फन हियर होइन. यु गेट टु डु वाट यु वान्ट टु डु. आई थिङ्क त्यो त्यसलाई रुल आउट पनि गर्नु भएन, बट इन अ सेन्स कि अब तिम्रो हाम्रो प्रिभिलेज अब कति मान्छेहरू त फाइनेन्सियल रिजनले जान गइरहेको हुन्छ होइन. अब त्यो छैन भने अब हामीले नगरे कसले गर्छ होइन. अब टेकक्राफ्टमा यो पडकास्ट र तिमीले नगरे कसले गर्छ होइन. आई थिङ्क इकोसिस्टम अब त्यो पनि सोच्नुपर्छ कि. आई थिङ्क टाइम अब एज इन्डिभिजुअल्स हाम्रो टाइम पनि एकदम इम्पोर्टेन्ट हो. टाइम इन अ सेन्स कि त्यो ऱ्याट रेसमा दौडिने यस्तो प्राइम टाइममा इज इट वर्थ इट अर नट. त्योभन्दा त पडकास्ट रन गर्ने अरू गर्ने इज इम्पोर्टेन्ट नि त सेल्फ ग्रोथको लागि. अब त्यो दुइटा एसेसमेन्ट गर्दाखेरि चाहिँ आई थिङ्क अब हाम्रो जस्तो इन्डिभिजुअलले चाहिँ वी चुज दिस पाथ, इभन दो लट अफ माई फ्रेन्ड्स लाइक किन कसो गरे भन्छ होइन. बट इट्स त्यसको मजा नै अर्को छ
त्यो किक मिल्छ so all right, so I think we have covered a lot of topics आजको केसमा होइन. So from starting from your experience to Silicon Valley to product development from and everything होइन. So at the end, like, do you have anything to add to the audience for who is listening to this podcast? सबैले सुरु चाहिँ थ्याङ्क यू सो मच रवि होइन. यो पडकास्ट अब यस्तो राम्रो सेटिङमा गरेकोमा आई फिल एक्सट्रिमली अनर्ड टु बी हियर होइन, यो फर्स्ट एपिसोडमा. सो मेरो अडियन्सलाई चाहिँ के हो भन्दाखेरि चाहिँ यो कम्पाउन्डिङ इफेक्ट चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड फ्रम अर्ली एज. मिनिङ द्याट इफ यु थिङ्क यु क्यान चेन्ज समथिङ इन यर इन्भाइरोमेन्ट होइन. अब हामीले चाहिँ टेकको कुरा गर्दाखेरि चाहिँ आई थिङ्क त्यस्तै मेन्टरहरू खोजौँ, पडकास्टहरू लिसन गरौँ, बुक्सहरू पढौँ. अनि त्यसले गर्दाखेरि चाहिँ युल बी एक्सपोज टु लट अफ ग्रेट इन्डिभिजुअल्स who have done impactful work. And I think we should also set an example to change hunalai, because Nepal needs a lot of those. And this is like one of the good examples. Arko chahi find interesting people like mentors, read like biographies or so that you can always grow your knowledge. अनि सबै क्युमुलेटिभ गरेर चाहिँ आई थिङ्क एउटा फन्डामेन्टली आई थिङ्क एभ्री वान हेज टु अन्डरस्ट्यान्ड कि टेकमा एक्लै पुग्न सकिँदैन अगाडि. आई थिङ्क वी हेभ टु वर्क टुगेदर, बिल्डिङ द इकोसिस्टम, बिल्डिङ वर्किङ विथ इच अदर, डिफ्रेन्ट कम्पनीज, डिफ्रेन्ट पिपल, अनि देन बल्ल माथि पुग्छौँ. सो वी हेभ द इन्फ्रास्ट्रक्चर, वी हेभ पिपल, वी हेभ गुड गाइडेन्स फ्रम द कम्युनिटी. सो आई फिल त्यो सबै मिलाएर चाहिँ लेट्स मेक this place an amazing place for technology innovation. So त्यही नै भन्न चाहन्छु. Thank you so much. Thank you very much, Prashish. So to the audience who have been listening to us till this end, thank you very much, and we'll be coming back with a new guest next week. Until then, have a great time. Bye bye.